नमस्कार साथीहरू तपाईँहरूलाई फेरि पनि स्वागत छ यो भिडियो चाहिँ हाम्रो लगभग आजसम्मकै च्यानलको बेस्ट भिडियो हुनेछ है mm -hmm. किनभने हामी यस भिडियोमा आइओइ इन्ट्रान्स प्रिपेरेसन गरिरहेका साथीभाइहरूलाई चाहिँ यो भिडियो चाहिँ वान अफ द मोस्ट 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 इम्पोर्टेन्ट एन्ड धेरै हेल्पफुल भिडियो हुनेछ यो भिडियोमा चाहिँ हामी डेरिभेटिभको चाहिँ यस्तो ट्रिकहरू हजुरलाई दिनेछौँ होइन यो आइ इन्ट्रान्समा हजुरलाई लगभग एउटा डेरिभेटिभको क्वेसन गर्न नि एक मिनट पनि लागेन हजुरले दिमागमै त्यो कोइसनलाई हेरेर एन्सर लेख्न सक्ने एन्सर आउन सक्ने चाहिँ यो भिडियोलाई हजुरले ध्यान दिएर हेर्नुभयो बुझ्नुभयो भने यहाँको कुराहरू हजुरहरू सक्नुहुनेछ है त्यही भएर यो भिडियोलाई चाहिँ एकदम ध्यान दिएर हेर्नु होला हामीले यहाँनिर डेरिभेटिभको लगभग सब सबै नै लगभग सबै नै कभर गर्न खोजेका छौँ एउटा हाइपरबोलिकबाट चाहिँ छैन हामी पार्ट टू ल्याउँछौँ त्यसको चाँडै नै है त्यसमा चाहिँ हाइपरबोलिकको बारेमा एकदम राम्ररी बुझाउनेछौँ यो दुईवटा भिडियो हुनेछ आइपर बोलिकको चाहिँ सानो चा, छ यो भिडियो चाहिँ अलिक लामो पनि हुनसक्छ है अलिक लामो पनि हुनसक्छ एकदम ध्यान दिएर हेर्नुहोस् है त ल वान अफ द मोस्ट भेरी मच इम्पोर्टेन्ट भिडियो हुनेछ ल डेरिभेटिभ यदि तपाईँलाई हेर्नु इलेभेन टुवेल्भमा डेरिभेटिभ तपाईँले ध्यान दिएर पढ्नु भएन है अब त्यही पनि इन्ट्रान्स प्रिपेरेसन गरिरहनु भएको छ भने त्यो काहीँ पनि केही पनि रिलेटेडै छैन क्या बुझिन्छ लगभग हामी कस्तो हुन्छ नि सानो केटाकेटीलाई हात पक्रेर सिकाइन्छ नि हो त्यस्तै भिडियो हात पक्रेर सिकाएदेखि प्रो लेभलसम्मको बनाउने भिडियो यो चाहिँ है त्यही भएर ध्यान दिनु होला भिडियो राम्रो लाग्यो भने चाहिँ यो च्यानललाई होइन साथ सहयोग र सपोर्ट पनि गरिदिनु होला अब डेरिभेटिभ डेरिभेटिभ फर्स्ट क्वेसन सुरुमै क्वेसनबाटै क्या कहीँ टाइमै वेस्ट नगर्ने हेर्नु न अब ई भनेको के हो एक्सपोनेन्सियल होइन इको पावर साइन एक्स छ भने यसको डेरिभेटिभ के हुन्छ हामी इलेभेन टुवेल्भमा अलिअलि डेरिभेटिभ गरेका थियो भने कसरी गरिन्थ्यो भने हेरिया छैन भने पनि टेन्सन नलिनु अब हामीले वाइ इजिकल टु इ पावर साइन एक्स गर्थ्यौँ है नभए यसरी नै गरिन्छ के गर्ने लेट गरे हो यो वाइ वाइ इजिकल टु ई पावर साइन एक्स है अब डिवाई बाई डिएक्स गर्ने डेरिभेटिभ भनेको के हो डिफ्रेन्सिएसन हो डिवाई बाई डिएक्स है अब यहाँ भनेको डि बाई डिएक्स वाइ भनेको त हामीले के लेट गरेका छौँ इ साइन एक्स छ नि त इ साइनएक्स छ अब यो भनेको डी इ साइनएक्स बाई एक्स के गर्यो भने हाम्रो एउटा फर्मुला छ है डेरिभेटिभ अफ इ साइनएक्स बाई साइन एक्स छ भने यो चाहिँ के हुन्छ भने इ एक्स हुन्छ क्या डेरिभेटिभ अफ इ पावर साइन एक्स छ भने बाई साइन एक्स छ भने इ पावर साइन एक्स हुन्छ है त्यही गर्नालाई हामीले यहाँ डी साइन एक्स थपेको मुनि डिनोमिनेटरमा हामीले डिनोमिनेटरमा केही थप्यौँ भने के गर्नुपर्छ न्युमिनेटरमा त्यसले मल्टिप्लाई गर्नुपर्छ माथि मुनि केही थप्यौँ भने माथि पनि त्यसले मल्टिप्लाई गर्नुपऱ्यो कि परेन एक्स गरेको यो डिएक्सलाई के गर्यौँ यतापट्टि लेखे हो किन लेखे हौ फर्मुला है याद राख्नु डी डिई पावर साइन साइनएक्स बाई डिएक्स छ भने यो के भयो अब यो डिई पावर साइन साइनएक्स बाई एक्स भनेको इ पावर साइन एक्स हो डट डि यो यो कहाँबाट आयो भन्दा यो केही होइन यो फर्मुला हो है अब यहाँनिर छ डी साइन एक्स बाई डिएक्स छ नि यो भनेको के हुन्छ हाम्रो कस एक्स हुन्छ यो त भयो हाम्रो लामो पाराले है तर दिमागमै चाहिँ यो कसरी गर्न सक्ने सर्टकट इन्ट्रान्समा त हामीले त टाइम हुँदैन एक मिनटमा यस्ता क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ डेरिभेटिभसँग है अब यहाँ हामी सिक्छौँ है त अब डी डिएक्स बाई इ साइन एक्स छ नि यहाँनिर के गरिदिने भने है एकदम बिन्दास साथ हाम्रो uh, साइन एक्सको डेरिभेटिभ के हुन्छ भन्नु त साइनएक्सको डेरिभेटिभ हाम्रो कसेक्स हुन्छ कि नै कसेक्स हुन्छ नि त होइन अब यहाँ के भयो भने है यहाँ अलिकति बुझ्ने मान्छेले चाहिँ मिस्टेक देखिसक्नुभयो यदि देख्नु भएको छैन भने टेन्सन नलिनु बुझाउनै त यो भिडियो बनाउँदैछु म यहाँ इ पावर साइन एक्स छ नि अब यो साइनएक्स पावरको डेरिभेटिभ लेखिदिनु क्या सुरुमा साइनएक्सको डेरिभेटिभ के हुन्छ फर्मुलाहरू हेर्नु म यसको फर्मुलाहरू चाहिँ एकदम मजाले डिस्क्रिप्सनमा लिङ्क दिन्छु पिडिएफ बनाएर हजुरलाई डेरिभेटिभको रट्नुपर्ने यहाँ युज हुने फर्मुलाहरू एकचोटि ठ्याक्क लिङ्क क्लिक गर्ने हेर्ने रट्ने है अनि म अरू इम्पोर्टेन्ट भिडियोहरूको पनि यहाँ डिस्क्रिप्सनमा लिङ्क राखिदिइरहेको हुन्छु हजुर चेक गर्नु है त त्यहाँबाट अब साइन एक्सको डेरिभेटिभ के हुन्छ भने हाम्रो कस्याक्स हुन्छ यहाँ मिस्टेक के छ सा यहाँ साइनेक्स लेखाएको थिएँ यहाँ मिस्टेक छ यो के हो कस एक्स हो अब पावर साइन एक्स लेखिदिउँ पाइन एक्सको पावर साइनएक्सको डेरिभेटिभ कस एक्स अब इ पावर साइन एक्स छ नि यसलाई त्यत्तिकै लेखिदिने ट्रिकै यही हो सक्यो डेरिभेटिभ सक्यो यहाँ यति लामो गरेर गरेको हेर्नु है कस एक्स टाइम इ साइनएक्स यहाँ एक स्टेपमै सकियो दिमागमै गर्न सिक्ने हो क्या अब त्यस्तै गरेर अर्को क्वेसनहरू डिभाइडिएक्स डिई इको पावर एक्सको पनि स्क्वायर छ बाई डिएक्स है अब यसको के हुन्छ भने एक्स एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ हाम्रो एक्स स्क्वायरको डेरिभेटिभ हाम्रो के हुन्छ भने यो टू अगाडि आउँछ टु एक्स होइन एन यो टु एक्स मात्र हुन्छ कसरी हुन्छ भने हाम्रो एउटा फर्मुला छ है यो फर्मुला चाहिँ चा, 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 के छ भने एक्स टु दि पावर एन छ भन्ने फर्मुला के हुन्छ भने एन आउँछ होइन अनि एन आउँछ एक्स लेखिन्छ है अनि एक्सको पावर एन माइनस वान गरिन्छ यही त्यही त्यही फर्मुला लगाएको अलिकति एनालाइज गर्नु त एक्सको पावर टू छ कि छैन यो टूलाई अगाडि लेखिदियो एक्स अनि को पावर एन भनेको त टू हो नि त टु टू माइनस वान भनेको के हो टु माइनस वान भनेको त टु नै हो ए वानै हो अनि यो वान को पावर वान भनेको के हो पावर वान भनेको के हो एक्सै हो नि त हो कि होइन त्यही लेखे हो यो कुरा पनि क्लियर भइसक्यो पावर टू छ नि त त्यही भएर यो एक्स भयो यसको डेरिभेटिभ भनेको एक्स हो अनि यसलाई जस्ताको त्यस्तै सार्दिने इ पावर एक्स यसको पावर टू भयो कति सजिलै हुँदैछ है त है अब त्यसै गरी हाम्रो थ्री नम्बरमा छ डी डिवाई डिएक्स इको पावर टेन एक्स अब टेन एक्सको डेरिभेटिभ के हो यो फर्मुला है टेन एक्सको डेरिभेटिभ के हुन्छ सेक्स स्क्वायर एक्स डट अब यो जस्ताको त्यस्तै सार्दिने इ टेन एक्स टेन एक्सको डेरिभेटिभ के हुन्छ अरे सेक्स स्क्वायर एक्स हजुर सिक्दै पनि जानुहुँदैछ क्या आत्तिनी कामै छैन भइहाल्छ यो भिडियोमा जिरोदेखि प्रोसम्मकै भिडियो हो क्या यो अब त्यसै गरेर यहाँनिर हाम्रो लकको केस पनि छ है हामी लोकाित मिस एक्सपोनेन्सियल है त्यो सब अनि इन्भर्सहरू सबै हुन्छ यसमा कभर हुन्छ मजाले ल अर्को छ डिभाइडिएक्स लक साइन एक्स छ नि है अब यहाँनिर चाहिँ के गर्नु पऱ्यो भने केही नगर्ने पछाडिबाट डेरिभेटिभ गर्दै जाने साइन एक्सको डेरिभेटिभ के हो साइन एक्सको के हुन्छ कस एक्स हुन्छ अघि नै हामीले सिकिसक्यौँ साइनएक्सको डेरिभेटिभ साइनएक्सको डेरिभेटिभ कस एक्स साइन एक्सको डेरिभेटिभ के हुन्छ कस एक्स हो अब लग साइन एक्स भनेको के हो लकको एउटा प्रोपर्टी छ बने? बने चा वन चा? वन के प्रोपर्टी छ भने नि पक्कै म र पेपरमा देखाउँछु हाम्रो लकको प्यारो प्रोपर्टी भनेको के हो भने काहीँ पनि लग एक्स दिएको छ भने चाहिँ यो के हुन्छ वान बाई एक्स हुन्छ त्यसै गरेर हामीलाई क्वेसनमा त के दिएको छ लग साइन एक्स दिएको छ नि त त्यसो भए यो के भयो वान बाई साइन एक्स अब कस एक्स बाई साइन एक्स भनेको हाम्रो फर्मुला के हो कट एक्स कस एक्स बाई साइन एक्स भनेको के हो कट एक्स हो अब त्यसै गरी अब अर्को क्वेसन छ है डिभाइडिएक्स लक टु एक्स प्लस थ्री है डिभाइडिएक्स लग टु एक्स प्लस थ्री भनेको अब यसलाई चाहिँ कसरी गर्न सकिन्छ भने नि हामी अब यहाँनिर कन्सटेन्ट टर्म छ नि यो टू यसलाई के गरिदिउँ अगाडि लेखिदिउँ के गरिदिउँ अगाडि लेखिदिउँ टू इन टू अब लक 2x एक्स प्लस थ्री यो हो लक टु एक्स प्लस थ्री जस्तै डेरिभेटिभ अफ टु एक्स प्लस थ्री के हुन्छ टू हुन्छ नि त कसरी टु एक्स प्लस थ्रीको टू हुन्छ भने नि थ्री भनेको कन्सटेन्ट टर्म हो जिरो हो हो क्या नि यसको डेरिभेटिभ यसरी हुन्छ क्या डिवाई डिएक्स टु एक्स प्लस थ्री छ नि अब यहाँनिर के हुन्छ भने टु एक्सको डेरिभेटिभ सुरुमा गर्नुपऱ्यो क्या टु एक्सको डेरिभेटिभ के हुन्छ भने टू टू मात्र हुन्छ प्लस थ्रीको डेरिभेटिभ भनेको जिरो हुन्छ यो भनेको टु हुन्छ है त्यसो भएर यहाँनिर टु चाहिँ अगाडि आइहाल्यो डेरिभेटिभ यसको मात्र अनि लग टु एक्स प्लस थ्री भनेको यसलाई लग एक्स भनेको के हो वान बाई एक्स वान बाई टु एक्स प्लस थ्री ल अब के भिडियो भिडियो बुझिँदैछ होला बुझिँदैन भने एक दुईचोटि ब्याक गर्दै रिपिट गर्दै हेर्ने अनि पनि बुझिएन भने कमेन्ट गरिदिनु म छु है त ल अनि त्यसै गरी अब हाम्रो अर्को के छ भने डिभाइडिएक्स अफ साइन क्युब एक्स ऊ माघु अलिकति अप्ठ्यारो लाग्यो जस्तो लाग्यो डिभाइडिएक्स अफ सा साइन क्युब एक्स अब यसको डेरिभेटिभ के हुन्छ भने होइन हामीलाई यो दिएको छ नि त यसको डेरिभेटिभ भनेको यो क्युब छ नि यसलाई अगाडि लेखिदिने थ्री लेखिदिने है यो जुन पावर छ यसलाई थ्री लेखिदिने साइन एक्सको डेरिभेटिभ के हो कस एक्स हो होइन साइन एक्सको डेरिभेटिभ कस एक्स हो अब यो साइनको पावर के हुन्छ साइनको पावर किप थियो नि यहाँ घट्छ के भयो साइन एक स्क्वायर एक्स भयो थ्री अगाडि लेखिदिए साइन एक्सको डेरिभेटिभ कस एक्स होइन अनि यो क्युब थियो अब यहाँ के भयो स्क्वायरसम्म आयो साइन स्क्वायर एक्स सकियो यति नै हो त्यसै गरी हेर्नु मैले यो सिकाउँदै गरेको तपाईँहरू डट पेन र कपी अगाडि राखेर है हजुरहरू पनि लेख्दै प्र्याक्टिस गर्दै जानु अनि मात्र सिकिन्छ है त अब डिवाई डिएक्स अफ टेनको पावर फोर एक्स छ नि यसमा के गरिदिने फोर अगाडि लेखिदिने है फोर अगाडि लेखिदिने अब यो पावर नहेर्ने टेन एक्सको मात्र डेरिभेटिभ के हो सेक्स स्क्वायर एक्स हो यो फर्मुलै हो ल टेन एक्सको डेरिभेटिभ के हो, हो? सेक्स स्क्वायर एक्स हो अब सेक्स स्क्वायर एक्स अब यहाँ फोर छ अर्कोचोटि के गरिदिने पावर वान घटाइदिने टेन क्युब एक्स मिल्यो कि नै यो पनि आयो है अब त्यसै गरेर यहाँनिर हेर्नु अलिकति लामो देखिन्छ टेन्सन नलिनु म छु है त यहाँ डिवाई डिएक्स अफ साइन क्युब एक्सै हो क्या साइन क्युब एक्स एक्स भनेको चाहिँ यहाँ के हो फोर एक्स प्लस फाइभ यो पुरैलाई चाहिँ हामी एक्स मानिदिने अब यसको के हुन्छ भने साइन एक्स साइन क्युब एक्स भनेको साइन एक्स होल क्युब लेख्न मिल्छ कि मिल्दैन त्यही गरेको डिभाइडी एक्स साइन फोर एक्स प्लस फाइभलाई एक्स हो होइन यसलाई होल क्युब लगाइदिएको अब यति भएपछि के हुन्छ भने हाम्रो अब यहाँनिर चाहिँ के हुन्छ भने यो भित्रको टमलाई हेरौँ न सुरुमा के गर्ने भित्रको टम्लाई हेर्ने यस्तो लामो दिने बित्तिकै अनि यहाँ हेर्नु यसको डेरिभेटिभ के हुन्छ सुरुमा त यसको डेरिभेटिभ गर्नु गर्नुपऱ्यो अघि पनि गरेको नि फोर एक्स प्लस फाइभ यो एक्स छ नि यो फाइभ कन्सन्ट फ्रम यो जिरो भइगयो यो फोर एक्स छ नि पावर सावर दिएको छैन त्यसो भए यो के हुन्छ फो हुन्छ यसको डेरिभेटिभ यो फो अगाडि आयो है अनि साइन एक्स हो नि त यो त पुरै साइन एक्स यसलाई त बेग्लै मानेको थिएँ अहिले अब यो पुरै चाहिँ के भयो साइन एक्स मान्नु पऱ्यो अब साइनको डेरिभेटिभ कस एक्स भनेको त हामीले के मानेको थियौँ फोर एक्स प्लस फाइभ फोर एक्स प्लस फाइभ फाइभ भयो अब यति त भयो तर यसको त हामीलाई पावर पनि दिएको छ पावर दिएको छ भने अघिदेखि हामीले के गर्दैथ्यौँ पावरलाई यहाँ अगाडि लेख्यो थ्री होइन अनि साइन एक्स एक्स भनेको फोर एक्स प्लस फाइभ अनि यसको अघि होल पावर थ्री थियो नि अब यहाँनिर के हुने पऱ्यो पावर एकले घट्छ नि त यो टू भयो औ त्यस्तै गरेर हेर्नु है त यो भिडियोमा कति हेल्पफुल छ अब रुट्स सुट्स सबै आइसक्यो क्या अब यो चाहिँ एउटा फर्मुला जस्तो हो त्यही भएर स्टार्ट गरेर दिइसक्यौँ हामीले आठवटा डेरिभेटिभ सकिसक्यौँ है अब यहाँबाट नगढा सुरु हुन्छ यो चाहिँ फर्मुला के भने डिभाइडिएक्स रुट अन्डर एक्स छ भने चाहिँ के हुन्छ भने वान लेखिदिने है रुट बित्ति देख्ने बित्तिकै अगाडि के हालिदिने बाई टू अनि यो जस्ताको त्यस्तै रुट एक्सलाई लेखिदिने यो फर्मुला हो है यो ट्रिक हो ल अनि अब यहाँ हेर्नु डिभाइडिएक्स रुट अन्डर टेन एक्स छ नि अब हामीले के गर्नु पऱ्यो फेरि यहाँनिर यो वान चाहिँ कसरी आयो भन्ने कुरा हुन्छ नि यो वान त्यतिकै हावामा लेखे होइन है ल यो वान भनेको चाहिँ हाम्रो यो कसरी आयो भने हाम्रो एक्स मात्र एउटा मात्र कन्सेन्ट टर्म छ नि सुरुमा चाहिँ हामीले यसको डेरिभेटिभ गर्छौँ क्या एक्सको डेरिभेटिभ भनेको एक्स के हुन्छ वान आउँछ बाई अनि टु रुट अन्डर एक्स यसरी साल्यो त्यस्तै गरेर रुट अन्डर टेन एक्स आयो अब टेन एक्सलाई मात्रै हेरौँ टेन एक्सको डेरिभेटिभ अघिदेखि म के भन्दैछु सेक स्क्वायर एक्स भनेर भन्दैछु नि त है अनि यो सिक्स स्क्वायर एक्स लेखेँ बाई टू रुट अन्डर टेन एक्स जस्ताको त्यस्तै त्यस्तै गरेर टेन नम्बरमा छ हाम्रो है डिवाई डिएक्स होइन रुट अन्डर एक्स स्क्वायर प्लस बिएक्स प्लस सी यस्तो केसमा यस्तो केसमा चाहिँ हामी के गर्छौँ भने यो टु हो ल यो टु हो यस्तो केसमा चाहिँ हामी के गर्छौँ भने यहाँनिर पावर टू छ नि टुलाई के गर्ने अगाडि लेखिदिने है यो मतलब यति कुरालाई मात्र हेर्ने क्या यसको डेरिभेटिभ फाइन गर्ने यसको डेरिभेटिभ के हुन्छ भने टु टुएक्स भयो है रुटको कुरै छैन यहाँनिर रुट त मुनि आउँछ नि टुएक्स प्लस बिएक्सको डेरिभेटिभ के हुन्छ बी मात्र हुन्छ प्लस सी यहाँसँग कुनै एक्स छैन सीको डेरिभेटिभ कन्सटेन्ट जस्तै हो प्लस जिरो हुन्छ त्यही भएर यो हटो टु एक्स प्लस बी है बाई अब टु जस्ताको त्यस्तै टु रुट अन्डर जस्ताको त्यस्तै यो एक्स स्क्वायर प्लस बिएक्स प्लस सी ठिक छ बुझिँदैछ अब त्यसै गरी हाम्रो इलेभेन नम्बर अलिकति ध्यान दिएर दे हेर्नु एक्सपोनेन्सियल पनि छ अनि यसको माथि अब रुट पनि दिएको छ है डिभाइडिएक्स इको पावर रुट अन्डर एक्स छ यस्तो क्वेसन कसरी गर्ने मैले भनेको छु है यो कसएक्सको मात्रै हेरौँ कसएक्सको डेरिभेटिभ भनेको के हो माइनस साइन एक्स हो कि होइन माइनस साइन एक्स भयो नि अब त्यसै गरेर अब हाम्रो यो रुट दिएको रुट दिने बित्तिकै हामीले के गर्ने भनेको छ रु यो साइन एक्स माइनस साइन एक्स हो होइन रुट दिने बित्तिकै माइनस साइन एक्स बाई डाइरेक्ट लेख्दा पनि हुन्थ्यो मैले मल्टिप्लाई गरेर लेखेँ वान बाई टु रुट अन्डर कसएक्स क्लियर छ ठीक छ यो भनेको कस को डेरिभेटिभ माइनस साइन एक्स है बाई अब यो भनेको टु रुट अन्डर कसएक्स तर हाम्रो यो को पावर दिएको छ नि त त्यही भएर यहाँ जस्ताको त्यस्तै एउटा यसलाई लेख्नुपर्ने हुन्छ एक्सपोनेन्सियल दिएको यसमा ई रुट अन्डर कसएक्स ठिक छ अब त्यसै गरेर हाम्रो टुवेल्भ नम्बरमा क्वेसन छ डिभाइडिएक्स अफ E को पावर टेन क्यूब एक्स हो क्या होइन यसलाई हामी यस्तो लेख्न सक्छौँ नि डिभाइडी एक्स e को पावर टेन एक्सलाई होल क्यूब लेख्न सक्छौँ नि त यो मिल्छ है टेन एक्स टेन x एक्स भनेकै टेन को पावर होल क्यूब हो है अब त्यसै गरेर टेन को डेरिभेटिभ के हो हामीले त टेन मात्र डेरिभेटिभ भनेको सेक्स स्क्वायर एक्स हो अब यस्तो केसमा चाहिँ पावर अगाडि लेख्नु पऱ्यो नि थ्री हो क्या होइन थ्री अब यहाँनिर टेन क्यूब हो नि त थ्री अब यहाँनिर पावर घटेर के भयो टेन स्क्वायर एक्स भयो तर एक्सपोनेन्सियलको केसमा के छ हामीले एक्सपोनेन्सियललाई अन्तिममा जस्ताको त्यस्तै मल्टिप्लाई गरिदिनु पऱ्यो इटेन क्युब एक्स त्यति गरिदिएको सकियो अब थर्टिन नम्बर क्वेसनमा हेरौँ थर्टिन नम्बरमा के छ भने है थर्टिन नम्बर क्वेसनमा डिभाइडी एक्स साइन लक टेन इ पावर एक्स पावर टू अलिक टेन्सन निलो जस्तो लाग्न सक्छ है यो केही टेन्सन निलो छैन डेरिभेटिभ यसमा हामी पछाडिबाट गर्दै आउँछौँ है सुरुमा यसको डेरिभेटिभ एक्सको पावर टूको डेरिभेटिभ के हुन्छ टु एक्स हो अब टु एक्स भयो यो मल्टिप्लाई हो अब यसलाई त एक्सपोनेन्सियल छ भने जस्ताको जस्तै लेख्नु पऱ्यो नि त इ पावर एक्स पावर स्क्वायर भयो अब यस पछाडि फेरि टेनको डेरिभेटिभ अब यो पुरै एक्स भयो टेन एक्स भयो है त टेन एक्स भनेको के हो हाम्रो टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स सेक सेक स्क्वायर एक्स भनेको हाम्रो इ पावर एक्स पावर स्क्वायर हो नि त भयो अब त्यसै गरेर यतिलाई हेर्नु पऱ्यो साइन आयो साइन लगायो साइनको डेरिभेटिभ भनेको हाम्रो के हो कस लगको लगै लेखिएको छ मैले यहाँ डिफ्रेन्सिएट गरेको छैन यसलाई है प्रोपर्टी लगाएको छैन लग अब यो पुरै एक्स हो नि त साइनको डेरिभेटिभ गर्दा त यो पुरै एक्स हो नि त लग टेन इको पावर एक्स भएको छ अब यहाँनिर पनि एउटा मिस्टेक छ है यो पुरैलाई एक्स माने हो नि त हामीले यसको पावर टू छ नि यहाँ पावर टू छुट्टी राखिया छ है यहाँ पावर टू हो अब त्यसै गरेर अर्को क्वेसनहरू त्यो अघिको मैले कसरी लेखेँ भने नि तपाईँहरूले यो हेर्दा अलिक सजिलो लाग्छ हेर्नु है डिभाइड एक्स एफ जी एक्स होल क्युब छ ए, ए जी एक्स क्युब छ नि अब यसको डेरिभेटिभ चाहिँ हामी कस्तो लेख्न सक्छौँ भने हेर्ने थ्री यो सुरुमा यसको मात्र गर्ने थ्री अनि एक्सको के हुन्छ पावर घट्छ एक्स क्युबको डेरिभेटिभ थ्री एक्स स्क्वायर हुन्छ है जीको डेरिभेटिभ जी ड्यास होइन अनि यो पुरै यसमा चाहिँ जीको डेरिभेटिभ डेरिभेटिभ गर्दा यो एक्स भयो एक्स क्युब लेखिदिउँ एक्स एक्स भनेको एक्सक्युब भयो है त्यसै गरेर यो एपको डेरिभेटिभ भनेको एप एपड्यास होइन यो सबै एक्स भयो एक्सलाई जस्ताको त्यस्तै लेखिदिने जी एक्स होल क्युब त्यस्तै गरेको हो यो फर्मुला जस्तै अब बनाएर यो ट्रिकको चाहिँ हजुरहरू राख्न सक्नुहुन्छ काहीँ पेपरमा लेखेर भित्तामा टाल्दा पनि भयो है त अघि हामीले कम्पोजिटहरू गर्दैछौँ अब यसमा चाहिँ विथाउट कम्पोजिट पनि क्वेसनहरू अलिअलि हेरौँ है त ल अब यहाँनिर चाहिँ एक्सो पावर साइन एक्स लेख दियो भने हामी कसरी गर्थ्यौँ भने पहिला वाइ इजिकल टु एक्स पावर साइन एक्स गर्थ्यौँ है अब लग दुइटै साइडमा हाल्थ्यौँ लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लगी वाइ होइन अनि यहाँ लग इ भयो लगी यता हाल्दा लगी वाइ भयो अनि यहाँ लग इ अनि एक्सको पावर साइन एक्स है अनि लगी वाइ इजिकल टु होइन लग लग e x पावर साइन एक्स भनेको साइन एक्स लेख्यो यता अगाडि अनि लगी एक्स मात्र पनि हुन्थ्यो यसलाई यसरी लेख्न मिल्छ है अब यसलाई डिफ्रेन्सिएट गर्दा dy लग इवाई e टु डिवाई डिएक्स साइन एक्स डट लग x भयो है म यो इ भन्दिनँ ल अब अलिक मलाई झ्याऊ भयो हजुरहरू बुझ्नु है त्यहाँ यी हो भनेर अब डिवाई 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 भाइ डिवाई अब यहाँ वाइ छ नि त यसलाई डिफ्रेन्सिएट गर्दा यहाँ त एक्स हुँदैन यहाँनिर पनि y नै चाहिन्छ त्यसो भए डी लगिवाई बाई डिवाई बनायौँ मुनि डिवाईले मल्टिप्लाई गरेपछि माथि पनि के गर्नुपऱ्यो डिवाईले मल्टिप्लाई गर्नु पऱ्यो होइन मुनि डिवाई हालेपछि त माथि पनि त डिवाई हाल्नु पऱ्यो नि त ब्यालेन्स गर्नुपऱ्यो नि बाई यो डिएक्स जस्ताको त्यस्तै छ इजिकल टु डिवाई डिएक्स साइनएक्स डट लगिएक्स यो त्यत्तिकै छोडिरहेका छौँ होइन अब हाम्रो लगको प्रोपर्टी के छ डेरिभेटिभ अफ लग एक्स भनेको के भयो डिवाई डिएक्स अफ लग एक्स भनेको वान बाई एक्स हो नि त त्यस्तै डिवाई डिएक्स अफ यहाँ डिवाई डिवाई वा लगवाई छ नि त त्यही भएर यसलाई वान बाई वाई हो अब यो डिवाई बाई डिएक्स त यतिकै छ अब यो डिवाई डिएक्स साइनएक्स डट x यतिकै केही गरेको छैन है अब डिवाई बाई डिएक्स इजिकल टु यहाँ क्रस मल्टिप्लाई भयो यो y माथि गयो यतापट्टि इजिकल टु छ नि त यतापट्टि गएर मल्टिप्लाई भयो वाइ इन्टु डिवाई डिएक्स है टाइम साइनएक्स टाइम लगिएक्स यहाँ यो भइरहेको छ है अब चाहिँ के हुन्छ भने यहाँनिर अब यहाँ हाम्रो त अब y भनेको अघि हामीले यहाँ माथि नै के गरेछ x sin x गरेछ नि त है त्यै भएर एक्स साइनएक्स बाई डिएक्स गऱ्यो है अब यहाँ पनि यहाँको y यहाँ y को ठाउँमा x एक्स साइनएक्स हाल्यो sin x log x यो त्यतिकै छ है अब डेरिभेटिभ हामीले त यसकै गरे हो नि त dx of x sin x यो के हुन्छ भने अब x पावर x छ भने sin x अगाडि लेखेँ यसको के भयो भने sin x भयो है अब त्यसै गरेर अब यसको चाहिँ के हुन्छ भने यहाँ अघिदेखि नै यो sin x चाहिँ मैले यहाँ छुट्याएको रहेछु है तो था तो था था यहाँ x पावर साइन एक्स यत्तिकै छ यो मल्टिप्लाई फर्ममा हो इजिकल टू यहाँ पनि के हुन्छ भने x एक्स पावर साइन एक्स इजिकल टु है अब यहाँनिर चाहिँ हाम्रो एउटा फर्मुला के लाग्छ भने यो x sin x मैले यहाँ यतिकै लेखे डिभाइडी एक्स साइन एक्स डट लग छ नि यहाँनिर चाहिँ हामीले के गर्यो भने मैले कसले मा हाले यो log x ला अगाडि यो सरी यो sin x ला मैले डिफरेंशिएट गरिन ल sin x यतिकै लेखे मल्टिप्लाई अब केलाई डिफरेंशिएट गरे log x लाई डिभाइडिएक्स अफ लग एक्स है यो फर्मुला हो प्लस अब अघि मैले के गरेँ साइन एक्सलाई डिफ्रेन्सिएट गरेको थिइनँ नि लगाए साइनएक्सलाई डिफ्रेन्सिएट गरेको थिइनँ नि अब यसलाई चाहिँ डिफ्रेन्सिएट गर्नुपऱ्यो यहाँनिर है डिफ्रेन्सिएट भनेको डेरिभेटिभ डिभाइडिएक्स अफ साइनएक्स तर लग एक्सलाई अघि डि गरेको थिएँ त्यही भएर लग एक्स मात्रै यतिकै लेखेँ यसलाई डिफ्रेन्सिएट गरिन बुझ्नु पनि यो के भयो यहाँनिर साइनएक्स त त्यति भयो डिभाइडी एक्स अफ लग एक्स प्लस अब यो लग एक्सलाई त यहाँनिर डिफ्रेन्सिएट गरे हो अब यहाँनिर गर्दिनँ प्लस लग एक्स डट डिभाइड एक्स अफ साइन एक्स किन अघि यहाँनिर साइन एक्सलाई यतिकै छोड्याएको थिएँ यो चाहिँ फर्मुला हो एक्स साइन एक्स त्यत्तिकै छ होइन अब साइन एक्स बाई अब लग एक्स भनेको चाहिँ हाम्रो के हुन्छ भने लग एक्स भनेको त एक्स हो नि त यो भनेको के पो साइन एक्स डट वान बाई एक्स भनेको साइन एक्स बाई एक्स यो मल्टिप्लाई फर्ममै छ साइन एक्स बाई एक्स प्लस अब यो लग एक्सलाई चाहिँ मैले वान बाई एक्स फर्ममा लेखेको छैन तपाईँ चाहनुहुन्छ भने लेख्नु मैले यतिकै लग एक्स लेखिदिएँ डिभाइडी एक्स अफ साइन एक्स साइन एक्स टू भनेको के हो कस एक्स हो अब हामी यस्तै खालको अरू प्रब्लमहरू सिकौँ है त है ल अब यहाँनिर चाहिँ एउटा म सुरुमै फर्मुला दिन्छु डिभाइडिएक्स अफ युको पावर भी छ नि यहाँ हेर्नु है डिभाइडिएक्स अफ युको पावर भी यहाँ यसको चाहिँ के हुन्छ भने सुरुमा युको पावर भी यत्तिकै लेखिदिने युको पावर भी लेखिदिने त्यसै गरेर डिभाइडिएक्स के को मतलब डेरिभेटिभ गर्ने सुरुमा भी पावरको गर्ने डट अनि लग यसमा चाहिँ के लगाइदिने लग लग यु लगाइदिने यो इ म भन्दिनँ यो इको हो लग इ यु लगाइदिने सुरुमा यहाँ त्यस्तै भएको हेर्नु है त एक्स साइनएसको डेरिभेटिभ मैले के गरेँ एक्स साइनएक्स त्यत्तिकै लेखिदिएँ एक्स साइन त्यतिकै त्यत्तिकै लेखिदिएँ है अब डेरिभेटिभ के निकाल्नु पर्यो एक्स साइन एक्स त्यति भयो डेरिभेटिभ अफ डिवाइडिएक्स अफ के को निकाल्न लागेको हालेको साइनएक्स त्यतिकै छ अनि इन्टु लग एक्स त्यसै एक गरेको लग एक्स किन पावर त पावरमा त एक्स छ नि त त्यही भएर यहाँनिर भी डट लक के को युको गर्न आँटेको बेसको पावरलाई अगाडि लेख्दै ले डेरि डिफ्रेन्सिएट गर्दा डिवाइडिएक्स अफ भी डट लग यु बेसलाई यसरी लेख्या हो अब यहाँनिर यो गर्दा के हुन्छ हाम्रो कस्तो फर्ममा आउँछ भने यु भी अघि यहाँ फर्मुला लगाएको थियो नि यसलाई नि यहाँनिर डिस्क्राइब गरेको छु युको पावर भी यसलाई यतिकै छोडिदिने अब डिवाईडिएक्स अब भी डट लगियु छ अब भिलाई सुरुमा डिफ्रेन्सिएट गरिनँ मैले भिलाई यतिकै लेखिदिएँ अब डिफ्रेन्सिएट केलाई गरेँ डिवाई डिएक्स लगियुलाई गरेँ प्लस अब यहाँनिर के गरेको थिएँ अघि भी अघि पो भिलाई गरेको थिइनँ अब यसमा त भिलाई गर्नुपऱ्यो लगियुलाई यतिकै छोडिदिए त्यतिकै त्यत्तिकै छोडिदिएँ डिभाइडिएक्स अब के गरेँ भिलाई गरेँ डिबिवाई डिएक्स भयो त्यसो गर्दा है बुझ्यो फर्मुला यस्तो रहेछ भनेर अब यस्तै योसँग रिलेटेड अरू म ट्रिक्सहरू पनि दिन्छु ल अनि यो यही लेखिहालेँ डीको पावर डिभा बा, डिभाइडिएक्स युको पावर भी भनेको युको पावर भी बाई डिभाइडिएक्स भी डट लगेयु यो भइगयो हाम्रो फर्मुला यो भनेको यस्तै अब डिभाइडिएक्स हाम्रो यो मुनि भएको बेस यसको पावर यो वान अफ द मोस्ट इम्पोर्टेन्ट है एकदम ध्यान दिएर हेर्नु है बेस अनि यसको पावर छ भने यसमा चाहिँ के गर्नु पऱ्यो बेस र पावर यतिकै लेख्दिनँ यो दिएको कुरालाई बेस पावर यत्तिकै लेख्दिनँ मल्टिप्लाई पावर यतिकै लेखिदियो डिफ्रेन्सिएट गर्ने क्या पावर डिभाइडिएक्स अफ लग बेस भयो प्लस अनि यहाँनिर के हुन्छ भने लग बेस भयो नि त यहाँ लग हालेछ प्लस लग बेस अब केलाई पावरलाई डिफ्रेन्सिएट गर्ने पावरलाई यतिकै छोडिदिने लग बेसलाई डिफ्रेन्सिएट गर्ने अनि अर्कोचोटि पावरलाई डिफ्रेन्सिएट गर्ने लग बेसलाई त्यतिकै छोड्ने प्लस गर्ने यही फर्मुला लगाएको हो यसलाई अलिकति लामो बनाउँदा यस्तो हुन्छ लामो कहाँ बनाएको थियौँ अघि हामीले यहाँ बनाएको थियौँ है टेन्सन नलिने एकजना क्वेसन गरेपछि आउँदै जान्छ भरिसक् तपाईँहरू स्क्रिन सट राख्नुहोस् लेख्नुहोस् होइन नभए म चाँडै नै मेरो एउटा वेबसाइटमा चाहिँ यो सबै यदि हजुरहरूले कमेन्ट गर्नुभयो भने हजुरहरूले यो नोटहरू चाहिँ म पिडिएफमा दिने नै छु कमेन्ट गर्नुभयो हजुरहरूलाई चाहिएको छ भने चाहिँ म पिडिएफमा प्रदान गर्छु डिस्क्रिप्सनमा रि लिङ्क लगाइदिन्छु यदि आएको छैन भने कमेन्ट गरिदिनु म लगाइदिन्छु है त ल अब यहाँनिर डिभाइडिएक्स एक्सको पावर साइन एक्स एक्सको पावर साइन एक्स एक्सको पावर साइन एक्स लेखेँ साइनक्स यतिकै लेखेँ है डिभाइडिएक्स अब के गर्नु पऱ्यो लग एक्स यो पावरलाई हाल्नु पऱ्यो बेसलाई गर्नु पऱ्यो लग एक्स यहाँ त बेस हो नि त बेस हाम्रो एक्स छ लग एक्स प्लस अब डिफ्रेन्सिएट त अघि लग एक्सलाई गरेको अब यहाँ त परेन लग एक्स यतिकै लेखेँ केलाई डिफ्रेन्सिएट गरेँ पावरलाई डिभाइडिएक्स अफ साइन एक्स पावरलाई डिफ्रेन्सिएट गरेँ साइन एक्स त पावर हो यति नै हो अब अलिकति ध्यान दिनु है डिभाइडी एक्स अफ एक्सको पावर टेन इन्भर्स एक्स अनि यसलाई कसरी गरिन्छ भने एक्सको पावर टेन इन्भर्स एक्स यत्तिकै लेख्यो अब पावरलाई यतिकै लेख्यो टेन इन्भर्स एक्स अब यहाँनिर के गर्नु पऱ्यो लग अफ बेस गर्ने हो नि त लग बेस गर्ने हो लग बेस भनेको त हाम्रो लग एक्स हो लग एक्स भनेको त वान बाई एक्स हो प्लस अब यहाँ लग एक्स यत्तिकै लेख्नु पऱ्यो है यहाँ त लग एक्सलाई डिफ्रेन्सिएट गरिसक्यो हो नि त यहाँनिर गरेको छैन लग एक्स यत्तिकै लेखेँ है लग एक्स लेखेँ डट अब हाम्रो डिफ्रेन्सिएट केलाई गर्नुपर्ने छ भने यहाँनिर पावरलाई हुन्छ डिवाईडिएक्स अफ टेन इनभर्स एक्स हुन्छ डिवाईडिएक्स अफ के हुन्छ टेन इनभर्स एक्स हुन्छ अब यो चाहिँ कसरी आउँछ भने यहाँ देखाइदिन्छ डिभाइडिएक्स अफ टेन इनभर्स एक्स भनेको चाहिँ के हुन्छ भने वान बाई वान प्लस एक्स स्क्वायर यो कसरी आउँछ भने नि है यता पछाडि पनि छ है गर्दै जाँदा देखिन्छ तपाईँ म यसरी गरिन्छ म देखाउँदैछु है टेन इन्भर्स एक्सको डेरिभेटिभ के हुन्छ भने नि पछाडि छ है भिडियोमा आउँछ यहाँ क्वेसनमा आइहालेर मैले देखाइदिएको है यहाँ यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ भने लेट वाइजिकल टु टेन इन्भर्स एक्स गर्ने हो त्यसो भए एक्स भनेको हाम्रो के भयो वाइ उता जाँदाखेरि इन्भर्स त हट्यो टेन वाइ भयो कि भएन र डेरिभेटिभ गर्दा गर्दाखेरि जहिले पनि यो एक्स छ नि अब वाइको ट्रममा लेख्नु थाल्ने है यो ट्रिक हो है ल आउँछ एक्सप्लेन गर्छु जस्ट बुझ्नु भएन नि हेर्नु पछाडि छ है इन्भर्स फङ्सनको डेरिभेटिभ मजाले मस्त तरिकाले एकदम चिकन डिनर पाराले छ है त ल अब यसलाई चाहिँ के लेख्थ्यो भने टेन इन्भर्स भनेको वान बाई हो नि त डेरिभेटिभ गर्दा एक्सलाई के लेखिदिने हो वाइ लेखिदिने हो एक्स लेख्न पाइएन है अब वान बाई टेन वाइ भनेको के हो टेन वाइको डेरिभेटिभ के हो रुट अन्डर अब टेन वाइ भनेको अब यसलाई त हामीले डिफ्रेन्सिएट गर्नु छ हो कि नै डिफ्रेन्सिएट त हामीले गर्नै पऱ्यो है अब वान बाई टेन वाई टेन वाइको डेरिभेटिभ अब यति गरेपछि इन्भर्स गरेपछि यसको डेरिभेटिभ हाल्नु पऱ्यो टेन वाइको डेरिभेटिभ भनेको हाम्रो के हुन्छ भने सेक स्क्वायर वाइ है अब सेकमा अब टेनको डेरिभेटिभ फाइन गर्दैछौँ हामी त अब सेकमा त लेख्न पाएन यसलाई त टेनमा लानु पऱ्यो वान बाई सेकको फर्मुला के हो सेक स्क्वायर वाई भनेको रुट अन्डर वान माइनस टेन स्क्वायर रुट अन्डर वान माइनस टेन स्क्वायर वाई हो यो भनेको के आउँछ भने वान बाई वान बाई सरी यहाँ रुट हुँदैन किनभने सेक वाई भनेको भयो चाहिँ रुट अन्डर वान माइनस टेन स्क्वायर वाइ हो नि त सेक स्क्वायर भनेको चाहिँ के हो भने वान माइनस टेन स्क्वायर वाइ मात्र हो यहाँ स्क्वायर थिएन भने चाहिँ रुट हाल्नु पर्थ्यो यहाँ स्क्वायर छ नि त त्यही भएर यहाँ रुट हाल्नु परेन वान माइनस टेन स्क्वायर वाइ अब वान माइनस टेन स्क्वायर वाई भयो टेन वाई भनेको के हो एक्स त्यसो भए टेन स्क्वायर वाई भनेको वान माइनस एक्स स्क्वायर यो के हुने रहेछ यहाँनिर हाम्रो वान कहाँबाट मिल्छ त मैले फर्मुला हजुरलाई रङ सिकाइरहेको छु है अलिअलि मिस्टेक भइहाल्छ यहाँ हेर्नु है त यहाँनिर सिक्स स्क्वायर वाइ भनेको वान प्लस टेन स्क्वायर वाइ हो यहाँ भनेर के हुन्छ भने वान प्लस एक्स स्क्वायर हुन्छ हाम्रो के आयो भने यहाँनिर वान प्लस एक्स स्क्वायर आयो यो मैले पछाडि सिकाएको छु कि इन्भर्सको कुरा आइहाल्यो म यहीँ सकिदिन्छु ल यहाँ कन्फ्युजन भयो मैले राखेकोले है अब यहाँ इन्भर्सको हामी ड्याङ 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 ड्याङहरू मलाई पनि यहाँ कन्फ्युज बनाउने भयो यसले है यहाँनिर मैले के ट्रिक दिइराखेको छु भने फर्मुला यहाँ लेखिदिएको छु है यहाँ डेलिभेटिभ अफ यहाँनिर के हुन्छ भने साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा भनेको वान हो सेक स्क्वायर थिटा प्लस माइनस टेन स्क्वायर थिटा भनेको वान हो नि त जस्तै सेक स्क्वायर थिटा माइनस टेन स्क्वायर थिटा भनेको त हाम्रो वान हो अब यहाँनिर अघि हामीले फर्मुला के को लागिरहेका थियौँ हामीले त सेक स्क्वायरबाट टेनमा लानु छ नि त सेक स्क्वायरबाट टेनमा लानु छ भने सेक स्क्वायर थिटा भनेको के हुन्छ वान प्लस टेन स्क्वायर थिटा हुन्छ नि त फर्मुला हाम्रो वान प्लस टेन स्क्वायर थिटा हुन्छ यहाँ मैले माइनस लगाइरहेको थिएँ है त यो माइनस प्लस हो माइनस होइन वान प्लस एक्स स्क्वायर यहाँ वान पछाडि म तपाईँलाई त्यो दिन्छु है त टेन्सन नलिनु यो एउटा क्वेसन आइहाल्यो त्यही भएर हामीले गरे हो वान प्लस एक्स स्क्वायर यो भयो अब त्यसै गरेर हाम्रो के छ डिभाइड एक्स अफ साइन एक्सको पावर एक्स साइन एक्सको पावर एक्स यतिकै लेखिदियो है अब यो पावर एक्सलाई यतिकै लेखिदियो अब साइन एक्सको हाम्रो डेरी साइन एक्स साइन एक्सको चाहिँ अब के गर्नु पऱ्यो हामीले बेसको चाहिँ लग दिफ्रे, लग बेस पर्यो होइन डिफरेंशिएट डेरिभेटिभ अफ लग बेस गर्नु पर्यो अब सुरुमा चाहिँ डिफरेंशिएट लग बेस गर्दा गर्दाखेरि के हुन्छ भने को डेरिभेटिभ लेख्नु पर्यो पऱ्यो को डेरिभेटिभ भनेको cos x हैन अब लग x भनेको के हो वान बाई साइनएक्स हो नि त अनि यो भनेको cos x sin x भयो हो अगाडिको फर्मुलामा लाउँदै गर्ने है तपाईहरु हेर्ने प्लस अब यहाँ नेर अघि त sin x लाई त यहाँ नेर त हामीले अब हामीले त यो एक्सलाई त डेरिभेटिभ गरेको छैन अब चाहिँ यहाँ एक्सलाई डेरिभेटिभ गर्ने एक्सको डेरिभेटिभ भनेको वान हो यहाँ त मल्टिप्लाई हुन्छ लगी लगी साइन एक्स चाहिँ यहाँनिर हुन्छ यो फर्मुला लगाएर हुन्छ है अब बुझ्नु भएन भने कमेन्ट गर्नु है म यसलाई देखाइ पनि दिन्छु बुझाइ पनि दिन्छु है मजाले पक्नु है त बुझ्नु भएन भने म एउटा एकदम क्लियर कट एक्सप्लेन यहाँ म रकमा देखाउँछु है तपाईँलाई हामीलाई के भनेको छ भने डिवाई डिएक्स अफ साइन एक्स यो एउटा बुझाउँछ कि एकदम मजाले एकदम ध्यान दिएर हेर्नु अनि मजाले बुझिन्छ है अरू यसको डेरिभेटिभ ल लगा भनेको छ अब हाम्रो फर्मुलामा लाउनु पऱ्यो नि त यो भनेको चाहिँ के गर्ने भने बेस बेस र पावर यतिकै लेख्ने भनेको छ नि त यो यो त्यत्तिकै लेख्नु पऱ्यो नि त सुरुमा त्यही भएर साइन एक्सको पावर एक्स लेखेँ अब यहाँनिर पावर यत्तिकै लेख्नु पऱ्यो हो कि यो फर्मुला पावर भनेको हाम्रो एक्स हो यत्तिकै लेखेँ अब केलाई डिफ्रेन्सिएट गर्नु पऱ्यो डिवाई डिएक्स अफ लग होइन लग केलाई गर्नु पऱ्यो यहाँ इ हो बेसलाई गर्नुपऱ्यो बेस भनेको हाम्रो के छ साइन एक्स छ नि त बेस साइन एक्स भयो हो कि होइन भयो अब त्यसै गरेर प्लस हुन्छ यहाँ प्लस छ लग बेस गर्नु गर्नुपऱ्यो लग बेस भनेको के छ साइन एक्स छ साइन एक्स भयो हो कि होइन यहाँ इ है अनि इन्टु यहाँ त मल्टिप्लाई हो है मल्टिप्लाई मल्टिप्लाइ डिभाइडिएक्स अफ डिफ्रेन्सिएट केलाई गर्ने पावर डिआई डिभाइडिएक्स अफ पावर भनेको हाम्रो के छ एक्स गर्ने यसो गर्दा हाम्रो के आयो भने साइन एक्सको पावर एक्स यतिकै छ यो एक्स यतिकै भयो अब डि बाई डिएक्स अफ लग इ साइनएक्स गर्दाखेरि सुरुमा साइन को डेरिवेटिव लेख्ने क्या डेरिभेटिभ के को गर्ने साइन एक्सको गर्ने साइन एक्सको डेरिभेटिभ कस एक्स होइन अनि लक साइन एक्स भनेको त के भयो साइन एक्स भनेको त बाई लक साइन एक्स भनेको त वान बाई साइन एक्स हो कि लग एक्स भनेको मैले अघि नै के भनेको छु बाई एक्स हो नि त त्यसै भए साइन एक्स भनेको वान बाई साइन एक्स हो अब वान बाई साइन एक्स भयो प्लस लगी साइन एक्सलाई म यत्तिकै लेखिदिन्छु यसलाई डिफ्राई केही नै गर्दिनँ मुनि लाँदिनँ डट डिभाइडी एक्स अफ डेरिभेटिभ अफ एक्स भनेको हाम्रो के हुन्छ जहिले पनि वान हुन्छ है अब यसलाई कसरी लेख्न सकिन्छ भने साइन एक्सको पावर एक्स यत्तिकै छोडिदिँदा पनि भयो नभए ल एक्स यो भनेको कसएक्स बाई यहाँ एक्सै हो कसएक्स बाई साइन एक्स हो कि होइन कसएक्सले वानसँग मल्टिप्लाई गर्दा कसएक्स भयो कसएक्स बाई साइन एक्स भयो है प्लस यसै गरेर प्लस यहाँ के छ लग इ साइन एक्स डट वान लेखे पनि भयो नलेखे पनि भयो यो यहाँनिर मैले यही लेखेको स्क्रिनसट लाउनु अघिको यो स्क्रिनसटलाई लाउनु ला एक है एकचोटि मजाले हेर्नु स्टप गरेर है यही कुरा मैले यहाँनिर लेखेँ अब त क्लियर छ नि एक्सप्लेन गर्नु परेन ल ठिक छ अब डिभाइडिएक्स अब यसरी एड गरेर दिएको छ अलिक अप्ठ्यारो खालको हुन्छ केही नगर्ने अप्ठ्यारो केही नै छैन एक्सको पावर, पावर साइन एक्स प्लस साइन एक्सको पावर X एक्स छ नि अब यसलाई छुट्टाइदिने डिभाइडिएक्स एक्स साइन एक्स बेग्लै गर्ने डिभाइडिएक्स अफ साइन एक्सको पावर एक्स यसलाई बेग्लै गर्ने अब यसको डेरिभेटिभ के हुन्छ एक्सको पावर साइन एक्स त्यतिकै लेखिदिने अब साइन एक्स यतिकै लेखिदिने अब यो लग डेरिभेटिभ अफ एक्स बाई लग एक्स हो नि त यो यो अघि लगाएको जस्तै अब एक्सको डेरिभेटिभ वान हुन्छ अनि लग एक्स भनेको एक्सै हुन्छ प्लस लग अब यहाँनिर त लग एक्स मात्र हो अब डेरिभेटिभ केलाई गर्नुपऱ्यो अघि साइन साइनएक्सलाई गरेको छैन नि साइनएक्सको डेरिभेटिभ गर्दा यहाँ के आयो कसएक्स आएको प्लस हेर्नु है त यहाँ प्लस छ प्लस के गर्ने साइनएक्सको पावर एक्स यतिकै लेख्ने है अब यो पावरलाई यतिकै लेखेको छ नि त हामीले यहाँ फर्मुला पावर यतिकै लेखेको छ है अब लग लगी साइन एक्स हो नि त लगी साइन एक्स लगी साइन एक्स भनेको त साइन एक्स भनेको त हाम्रो कसएक्स हो नि त डेरिभेटिभ कसएक्स बाई अब लग एक्स भनेको वान बाई एक्स जस्तै लग साइन एक्स भनेको वान बाई साइन एक्स हो नि त त्यही मल्टिप्लाई गर्दा कसैको साइन एक्स सा, आउँछ अघिको जस्तै हो त्यही भएर अघिकोलाई फेरि एकचोटि रिपिट गरेर हेर्नु बुझ्नु भएन भने प्लस लग साइन एक्स लग साइन एक्स अनि एक्सको डेरिभेटिभ गरेको थिएन एक्सको डेरिभेटिभ गरेर के आयो हाम्रो वान आयो बुझिएन नि यो यसको जस्तै हो क्या यो एउटा र यो एउटा बेग्लै बेग्लैको डेरिभेटिभ एड गरे हो ठ्याक्क अघि मैले यसको गरेको यहाँ एक्सप्लेन गरेको थिएँ नि हजुरलाई रफमा है यो एकचोटि फेरि हेर्नु मजाले बुझिन्छ बुझिएन भने हामीहरू जस्ट कमेन्ट म जस्ट दुई मिनट एक मिनट तिन मिनटको भिडियो होइन बनाएर अपलोड गर्ने काम मेरो हो अब त्यसै गरी है म अलिक छिटो छिटो भन्छु हजुरहरू प्र्याक्टिस गर्ने आफूले प्र्याक्टिस गर्ने कुरा है यो भनेको डिभाइडिएक्स अब एक्सको पावर एक्ससम्म एक्सको पावर एक्स यत्तिकै लेखेँ है यो एक्स आइहाल्यो अनि लग र डेरिभेटिभ एक्सको गर्दाखेरि एक्सको डेरिभेटिभ वान अनि लग एक्स भनेको एक्स हो यहाँ मुनि आयो प्लस अब यो लग एक्स यत्तिकै भयो लग एक्स यो बेसलाई गरेँ है अनि यो पावर हाम्रो के भयो ए एक्सको डेरिभेटिभ के भयो वान भयो डिभाइ डि डि बाई डिएक्स अफ एक्स भनेको वान हो त्यसै गरेर डिवाई डिएक्स अफ इको पावर एक्सको पावर इको थी। पावर एक्स इसको पावर एक्स भनेको यसलाई यत्तिकै लेखेँ है अब यहाँ एक्सको पावर एक्स छ नि त है अब यसलाई चाहिँ केही नहेर्ने ई इएक्सको पावर एक्स यत्तिकै लेखेँ अब है अब यहाँनिर मैले के लेखेँ भने पावरलाई यतिकै लेख्नु पऱ्यो नि त हाम्रो पावर कति छ यो एक्स हो एक्स यतिकै लेखेँ है अब हामीले डिफ्रेन्सिएट गर्नु पऱ्यो केलाई इ इको पावर एक्स इको पावर एक्स हाम्रो चाहिँ यो फर्मुलामा लाउँदा के हुन्छ भने है म यसलाई पनि रफमा गरेर देखाउँछु है त एकदम ध्यान दिएर हेर्नु है त बाई डिएक्स डिवाई डिएक्स इको पावर एक्सको पावर एक्स छ नि यसमा कस्तो हुन्छ भने यसलाई सुरुमा यत्तिकै लेख्नु पऱ्यो नि त है यसलाई सुरुमा यत्तिकै लेख्नु पऱ्यो यहाँ लेखेँ इको एक पावर एक्सको पावर एक्स अब यहाँ मल्टिप्लाइ फर्ममा हाम्रो फर्मुला के छ हाम्रो फर्मुला यहाँ हेर्नु है त हाम्रो फर्मुला जुनी लाई ए बेस पावर यो फर्मुला वान अफ द मोस्ट इम्पोर्टेन्ट फर्मुला है अब यहाँनिर यहाँनिर पावरलाई लेख्नु पऱ्यो यो है पावरलाई लेख्दा हाम्रो पावर के छ एक्स अब डेरिभेटिभ र उयो डिवाइडिएक्स के को गर्नु पऱ्यो डिवाइडिएक्स लग बेसको गर्नुपऱ्यो ब बेस भनेको हाम्रो इको पावर एक्स हो हो कि होइन प्लस अब यहाँनिर एक्सलाई डिफ्रेन्सिएट गरेका छैन नि त अब लग एक्स त यसलाई यतिकै लेखिदिने लग इएक्स यहाँ एक्सलाई गरेको छैन अब यहाँ चाहिँ के लागि गर्ने एक्सलाई डेरिभेटिभ गर्ने हो अब यस्तो गर्दा हाम्रो के आउँछ अब यस्तो गर्दा हाम्रो के आउने भयो भने एन्सर आउने भयो के आउने भयो अरे एन्सर आउने भयो अब यो एक्सलाई यत्तिकै लेखिदिने अब यो यति गर्दा त हामीले सुरुमा त डेरिभेटिभ गर्नु पऱ्यो नि त डेरिभेटिभ अफ इको पावर एक्स भनेको के हुन्छ अब यहाँ हाम्रो डिभाइडी एक्स इको पावर एक्सको पावर एक्सको डेरिभेटिभ के हुन्छ भने इको पावर को पावर एक्स यो यतिकै लेख्नु पर्यो है अब यहाँनिर एक्स आउँछ डट वान बाई है प्लस log x टाइम 1 छ को डेरिभेटिभ 1 हुन्छ अनि इन्टु को पावर को डेरिभेटिभ के हुन्छ भने नि हामीलाई को पावर नै हुन्छ त्यसले मल्टिप्लाई गरिदिया हो अब म एउटा तपाईलाई क्वेशन दिन्छु हैन डिभाइडी एक्स अ अफ इको पावर एक्स भनेको के हुन्छ यसको एन्सर यी छ एक्चुअली ट्राई गरौँ इको एक पावर एक्स एक ए एक गोरा गोरा बुझनुन बुझनुन एक्स टाइम जिरो प्लस लगे डट वान यो कसरी हुन्छ अब फेरि कन्फ्युज नहुने क्या म तपाईँलाई गराइ गरेर देखाइदिइहाल्छु है यहाँ के छ भने यहाँ बुझ्नुहुन्छ बुझ्नुहुन्न म फेरि देखाइदिन्छु डिवाई डिएक्स अफ इको पावर एक्स छ अब हामीले त सुरुमा के लेख्नु पऱ्यो भने यसलाई त्यतिकै लेख्नु पऱ्यो नि त इको एक पावर एक्स त्यतिकै लेख्नु पऱ्यो अब यो पावरलाई के छ त्यतिकै लेख्नु पऱ्यो अफ डि डिभाइडिएक्स अफ के छ हाम्रो फर्मुला लग इ बेस बेस भनेको हाम्रो ए छ है यो याद राख्नु पर्यो प्लस लग इ ए अनि डेरिभेटिभ के गर्नु एक्स एक्सलाई अघि गरेको एक्स लाई डेरिभेटिभ गर्नु पऱ्यो यो गर्दा के आउँछ ए को पावर एक्स भनेको ए को पावर एक्स हो यो एक्स भनेको यसलाई हामी यति डी एक्स अफ अब लग ए भनेको सुरुमा त हामीले हामीले त सुरुमा त अब डेरिभेटिभ अफ ए गर्ने हो नि त डेरिभेटिभ अफ ए भनेको के हुन्छ जिरो है जिरो बाई समथिङ के हुन्छ यो भनेको वान बाई ए हुन्छ यो भनेको के हुने भयो पुरै जिरो हुने भयो नि त प्लस लग इए डिभाइ डिडिवाई डिएक्स एक्स भनेको यो हो यो भनेको ए को पावर एक्स है राइटिङ अलिक राम्रो छ है एक्स यो पुरै जिरो भइयो नि जिरो प्लस लग इए हुन्छ है अनि लग यो इन्टु वान भनेको <us> यस्तै हो यो इन्टु वान भनेको यहाँ लेखे पनि नलेखे पनि हुन्छ ए को पावर एक्स है लगइए हाम्रो एन्सर आउँछ यो भन्नु र है ये भन्नु एउटै हो नि त एक्स लग ए यहाँ इलेखेको छैन लग इए लेख्दा हुन्छ है यो इ हो मैले अघि नै भनिहालेको छु है डेयर फोर एक्स भनेको इको एक पावर एक्स इको पावर एक्स लग ए यो हाम्रो फर्मुला पनि हो नि त डेरिभेटिभ अफ इको पावर एक्स भनेको इको पावर एक्स ए हो यो फर्मुला हो कि यहाँनिर अहिले हामीले निकाल्यौँ कि निकालेनौँ यही हो है अब त्यस्तै गरेर ए किन दिएको भने हाम्रो यो कन्सटेन्ट हुन्छ क्या यो ए भनेको अब -फर्म। गे। गे। यो फर्मुला लगाएर अरू अरू क्वेसनहरू हामी गर्न सिक्ने हो हो कि होइन अब त्यसै गरेर टेन एक्स भनेको टेनको पावर एक्स लगी टेन भयो यो पनि भयो थ्रीको पावर एक्स भने थ्रीको पावर एक्स लगी थ्री यो पनि भयो अब एक्सपोनेन्सियलको केसमा यो फर्मुला है इको पावर एक्स छ भने इको पावर एक्स यतिकै लेखिदिने अनि लगी लेखिदिने है अब यो भनेको लगी भनेको के हुन्छ भने नि हाम्रो लगी भनेको के हुन्छ भने है यहाँनिर लगी भनेको हाम्रो वानै हो लगी लगे इको पावर एक्स इन्टु वान भनेको के हो और यो इको पावर एक्सै हो हो कि होइन लगी भनेको के अरे यो भनेको हाम्रो वान हो ल अब पिडिएफ पठाइदिन्छु त भनिहालेँ यो फोर हुन्छ फेर है फेरि मैले यहाँ धेरै कोरियो भने त्यही भएर म धेरै कोरिदिनँ रफमा कोरिछु है फेरि म पिडिएफ त्यतिकै पठाउँदिनँ नि हजुरहरूले माग्नु भने मात्रै हालिदिन्छु है त ल हजुरहरूलाई चाहिन्छ भने मात्रै नभए किन दुःख गर्नु बेकारमा अब डिभाइडी एक्स अफ टूको पावर एक्सो पावर टू छ भने चाहिँ डबल डबल दिइराखेको छ है यहाँनिर यसमा चाहिँ के हुन्छ यो एक्स टूको एक्सो पावर टूको डेरिभेटिभ के हो टु अब यसलाई यतिकै लेखिदिनु यो यो ट्रमलाई पुरै एक्स टू एक्सो पावर टू अब हामीले के लेख्नु पर्ने रहेछ लग जहिले पनि कन्सटेन्टको गरिरहेको छौँ नि होइन लगी कन्सटेन्ट के छ टू सकियो टाटा बाई बाई खत्तम त्यस्तै गरेर डिभाइड डिएक्स अब टूको पावर थ्रीको पावर एक्स यहाँनिर चाहिँ कन्सटेन्ट छ यहाँ चाहिँ भेरिएबलको माथि पावर टू दिएको थियो कन्सटेन्ट हुँदा चाहिँ यहाँ के हुन्छ भने नि थ्रीको पावर एक्स छ नि थ्रीको पावर एक्सलाई अगाडि लेखिदिने है अनि लगी थ्री गर्ने हामीले चाहिँ लग टू गर्छौँ नि थ्री एक्सलाई अगाडि लेखिदिउँ ठ्याक्क थ्रीको पावर एक्स लगी केलाई गर्ने हामीले यो पावर छ नि यो कन्सेन्ट पावर यसलाई थ्री गर्ने डट अब हाम्रो के छ टू थ्री एक्स छ नि त टूको पावर थ्री को पावर एक्स छ नि त है के 2, 3 एक्स पावर 3 पावर एक्स यो थ्री है अब नबुझिने भइसकेछ है यो टू थ्री एक्स यतिकै लगिदिएँ होइन अब लगी यो त हाम्रो फेरि टू हो नि त यो टू टू यसरी लेख्ने यो गर्दा के आउँछ भने अन्तिम हाम्रो को पावर थ्री एक्स यहाँ लेखेँ यो थ्री एक्सलाई एरेन्ज गरेँ लगी टू ये यो लगी टू यहाँ लेखेँ लगी थ्री यहाँ यसरी लेखेँ त्यति हो टाटा बाई बाई खत्तम यो पनि त्यतिकै हो अब एउटा म ट्रिक दिँदैछु डिभाइडी एक्स एक पावर को पावर को पावर एक्स छ भने के गर्ने भने सुरुमा यतिकै लेखिदिनु एक पावर को पावर सी पावर एक्स लेखिदिनु अब घटाउँदै जाने क्या बिको पावर सी पावर एक्स बीको पावर सी पावर एक्स है अनि त्यस्तै गरेर गर सीको पावर एक्स सीको पावर एक्स यो अन्तिमसम्म भयो नि अब यतिसम्म भएपछि हामीले के के को गर्यौँ त्यो लेखिदिनु लगी ए लगी बी लगी सी तर एक्सको गरेनौँ किन एबिसी हाम्रो कन्सटेन्ट हो एक्स भेरिएबल हो यसलाई हामी लगमा लेख्दैनौँ त्यस्तै गरेर यहाँ एउटा इक्जाम्पल छ डिभाइडी एक्स फाइभको पावर फाइभको पावर फाइभको पावर एक्स छ नि यसलाई यति यतिकै लेख्दा फाइभको पावर फाइभको पावर फाइभ यसको पावर एक्स होइन अब फाइभको पावर अब यति मात्र रह्यो नि त है अनि फाइभको पावर अब यति रह्यो नि त फाइभको पावर फाइभको पावर एक्स फाइभको पावर फाइभको पावर एक्स यो लेखे हो अब अन्तिममा त फाइभको पावर एक्स लग्यो फाइभको पावर एक्स हो क्या अब हाम्रो यहाँ लगी ए लगी बी लगी जस्तै लगी फाइभ लगी फाइभ लगी फाइभ हुने भयो एक्स त लेख्दैनौ नि त भेराइभरले त्यहाँ पनि लेखेको छैन नि फर्मुला हो त्यसपछि लगी फाइभ लगी फाइभ लगी फाइभ तिनवटा भएकोले लगी फाइभको होल क्युब लेखिदिएको हो यति नै हो है ल यो भिडियोमै म चाहिँ अब हजुरलाई अरू दुःख नदिने अरू पार्टहरू खोज्न नजानु परोस् भनेर सबै कभर गर्न खोज्दैछु है यसले गर्दा मलाई पनि एकदम धेरै प्रेसर परिरहेको छ सायद हजुरहरू सबैले यो बुझ्नुहुन्छ होला हजुरहरू चाहिँ एकदम ब्रेक लिँदै हेर्दै गर्नु है एकैचोटि नघुसाउनु फेरि एकदम टाउको दुख्छ है त ल र मेरो यो हार्डवर्कलाई आशा छ हजुरहरू सबैले सपोर्ट गर्नुहुन्छ होला अब यसमा चाहिँ के छ भने है यहाँनिर डेरिभेटिभ अफ मोडुलस एक्स मोडुलर्स सोडुलस आज सबै हान्दिने क्या कट्टा हानिदिने ल अब यहाँनिर चाहिँ के छ भने मोडुलस अफ एक्सेस के हुन्छ डिफ्रेन्सिबल हुँदैन एक्स इज इक्वल टु जिरोमा किन डिफ्रेन्सिबल हुँदैन आउनुहोस् न पढ्दै जाउँ थाहा भइहाल्छ था नि जब एक्स चाहिँ जिरो हुँदैन मोडुलस अफ एक्स डिफ्रेन्सिएटै हुँदैन कि जिरोमा किनभने एक्सको भेल्यु जिरो हालेपछि त्यो डिफ्रेन्सिएट हुन्छ त डिफ्रेन्सिएबलै हुँदैन त्यो इन्टरडि इन्डिटर्मिनेन्ट फर्ममा जाँदैन त हो त्यस्तै हो जब चाहिँ एक्सको भेल्यु जिरो हुँदैन एक्सको मोडुलस के हुन्छ भने पोजिटिभ हुन्छ यदि एक्स चाहिँ के छ भने ठुलो छ जिरोभन्दा नेगेटिभ हुन्छ यदि एक्स चाहिँ के छ अरे सानो छ जिरोभन्दा होइन यो भन्नुपर्छ ए जिरोभन्दा ठुलो हुँदा पोजिटिभ हो जिरोदेखि कम भनेको नेगेटिभ हो यो भन्नु जरुरी छ र मतलब थाहा छ तपाईँहरूले बुझिसक्नुभयो होइन अब डिभाइड एक्स अफ मोडलस एक्स अब हामीले यहाँ के हाल्दियो भने एउटा पोजिटिभ भ्यालु वान हालिदिएँ यो के भयो एक्सभन्दा जिरो हुँदाखेरि वान हुने भयो होइन यदि एक्सभन्दा कम हुने भयो भने एउटा माइनस वान हुन्छ नि त जिरोभन्दा कम भनेको त माइनस वान हो त्यही कुरा लेखे हो है अब एक्स जिरो नआउँदाखेरि एक्स होइन एक्स इज नट इक्वल टु जिरो होइन अब हाम्रो एक्स बाई एक्स मोडुलस भनेको चाहिँ के हुन्छ भने नि एक्स बाई मोडुलस अफ एक्स भनेको चाहिँ के हुन्छ भने एक्स बाई एक्सै अन्त मोडुलस अफ एक्स भनेको त पोजिटिभ अन्त दुइटालाई मैले पोजिटिभ लेखिदिएँ एउटामा पोजिटिभ एउटामा नेगेटिभ मतलब यो भनेको प्लस छ यहाँनिर माइनस छ है यो भनेको एक्स बाई एक्स भनेको वान आयो एक्स बाई माइनस माइनस एक्स बाई एक्स भनेको माइनस वान आयो यो कुन केसमा आऊ भनेर भन्नु जरुरी छैन अगाडिदेखि नै भनिरहेको छ है त्यस्तै गरेर यहाँनिर हाम्रो मोडुलस अफ एक्सको स्क्वायर भनेको हाम्रो एक्स हुन्छ है अनि यो त्यस्तै यो जेट चाहिँ के को फर्म हो भने हामीलाई कम्प्लेक्स नम्बरको आर्ग्युमेन्ट हो यो धेरै इम्पोर्टेन्ट छैन त्यही पनि हेरिरहनु है त यसको के हुन्छ भने जेडको मोडुलस स्क्वायर दिएको छ भने जेड इन्टु जेड बार हुन्छ मल्टिप्लाई हुन्छ त्यस्तै एक भ्याक्टर दिएको छ भने हाम्रो के हुन्छ ए भ्याक्टरको मोडुलसको स्क्वायर दिएको छ भने ए भ्याक्टर टाइम्स ए भ्याक्टर हुन्छ है त्यो पोजिटिभ डाइरेक्सनमा भनेको क्या मोडुलस भनेको है नेगेटिभ छैन भनेको म्याग्नेट्युड है त्यस्तै गरेर फर एक्स बिलोङ्ग्स टु आर हाम्रो के हुन्छ भने है यो भनेको यो कसरी इक्वेल हुन्छ भनेर मोडुलस अफ एक्स बाई एक्स इज इक्वल टु एक्स बाई मोडुलस अफ एक्स जस्ट ओपोजिटहरू इक्वेल हुन्छ कसरी इक्वेल हुन्छ थाहा छ मोडुलस एक्स छ नि मैले यसलाई मोडुलस एक्सले नै मल्टिप्लाई गरिदियो भने मोडुलस एन एक्स इन्टु मोडुलस एक्स भनेको मोडुलस एक्स स्क्वायर हो कि होइन यहाँ मुनि पनि मोडुलस एक्स इन्टु एक्स इन्टु मोडुलस एक्स किनभने माथि मोडुलस एक्सले मल्टिप्लाइ गर्यो भने त मुनि पनि त मोडुलस एक्सले मल्टिप्लाई गर्नु पऱ्यो नि त हो कि होइन अब मोडुलस एक्स स्क्वायर भनेको त अब यो त एक्स स्क्वायर लेख्न पाइयो नि त हो कि होइन मोडुलसको पनि अझै स्क्वायर छ भने त पोजिटिभ नै हो नि त एक्स स्क्वायर अब यो भनेको एक्स बाई मोडुलस अफ एक्स एक्स स्क्वायर र यो एक्स काट्यो भने एक्स बाई मोडुलस एक्स आउँछ बुझियो त्यसो भए हाम्रो अब यहाँबाट एउटा कुरा हेरौँ डिवाई डिवाई डिएक्स अफ लगी एक्स भन्ने छ नि यो भनेको हामीले के लेख्न सक्छौँ भने डिवाई त्यसै गरेर हामीलाई के थाहा छ भने एक्सको डेरिभेटिभ वान हुन्छ त्यस्तै गरेर मोडुलस एक्सको पनि डेरिभेटिभ के हुन्छ वान हुन्छ यस्तो केसमा त सुरुमा एक्सको डेरिभेटिभ गर्ने हो नि त या मोडुलस एक्स छ मोडुलस एक्स भनेको नि वानै हो तर हामी मोडुलस एक्सको डेरिभेटिभ चाहिँ यस्तो लेख्ने बानी बसाउनुपर्छ है मोडुलस एक्स बाई एक्स गर्ने है अब ल मोडुलस एक्स भनेको के हो लग एक्स भनेको वान बाई एक्स हो नि त वान बाई मोडुलस एक्स अब के भयो मोडुलस एक्स मोडुलस एक्स जरा भयो काटियो वान बाई एक्स आयो है त्यसै गरेर वान बाई एक्सको इन्टिग्रेसन भनेर हामीलाई क्वेसन सोध्यो भने के गर्ने लग इ एक्स हो कि होइन जहिले पनि इन्टिग्रेसन गर्दाखेरि के हुन्छ प्लस सी एड गरिन्छ हो कि नै हो नि ल ठिक छ त्यसै गरेर डिवाई डिएक्स अफ एक्स क्युब छ नि यसलाई के गर्न सकिन्छ जहिले पनि एक्स मोडुलस बाई एक्स त गर्नै पऱ्यो है अगाडि अनि एक यो एक्सको पावर क्युब छ नि थ्रीलाई अगाडि लेख्ने अनि मोडुलस एक्स यहाँ थ्री अगाडि नै लेखिसकेपछि एक्सको चाहिँ अर्को चाहिँ के हुन्छ भने स्क्वायर मात्र हुन्छ है अब यसो गर्दाखेरि के भयो भने मोडुलस एक्स बाई एक्स थ्री मोडुलस एक्सको स्क्वायर भनेको एक्सै हो नि त है एक्स लेख्दा स्क्वायर र एक्स काटियो थ्री थ्री एक्स भयो अनि मोडुलस एक्स भयो बुझियो मजाले है बुझियो होला अब त्यसै सरी गिलास देखिएछ है च्यापिउँदैछ टाउको दुखेर अब डी डिभाइड डिएक्स अफ मोडुलस एक्स भनेको हाम्रो डेरिभेटिभ यो के हो एक्स बाई मोडुलस एक्स हो है जब एक्स टु जिरो हुन्छ हाम्रो यो भनेको जिरो बाई जिरो आउँछ त्यही भएर यो मोडुलस एक्स चाहिँ के हुन्छ डिफ्रेन्सिएबल हुँदैन एक्स एक्सिजिकल्टु जिरोमा यो इन्ट्रान्सवाला उइसन है अब मोडुलस एक्सको डेरिभेटिभ निकाल एक्स जिरो हुँदा भनेर सोध्यो भने के हुन्छ यो डिफ्रेन्सिएबलै हुँदैन त्यसमा लाउनु पऱ्यो त्यसै गरेर अब yeah. hmm. हाम्रो यहाँ आउँछ डिभाइडिएक्स टु एक्स प्लस थ्री यसको म उ गर डेरिभेटिभ गर भन्दा के गर्छ यो टु टु एक्स प्लस थ्रीको सुरुमा डेलिभेटिभ गर्ने टु एक्स प्लस थ्रीको डेलिभेटिभ भनेको थ्री भनेको जिरो भइयो टु एक्सबाट चाहिँ 2 मात्र आउने हो नि त टू आयो सुरुमा अब यसको डेरिभेटिभ भनेको के हुन्छ भने टु एक्स प्लस थ्री बाई मोडुलस टु एक्स प्लस थ्री बाई टू एक्स प्लस थ्री हो एक्सको डेरिभेटिभ भनेको एक्स मोडुलस बाइस एक्स भने जस्तै टु एक्स प्लस थ्रीलाई होललाई एक्स मान्दाखेरि यो हुन्छ हो कि होइन अब यो के हुन्छ यो चाहिँ डिफ्रेन्सिएबल हुँदैन जब एक्सको भेल्यु माइनस थ्री बाई टू हाल्यौँ भने यहाँ हाम्रो जिरो बाई जिरो फर्ममा आउँछ एकचोटि तपाईँलाई आएर चेक गर्नु नि त है ल अब त्यसै गरेर हामी डिभाइ डिएक्स अफ लक्स एक एक्स छ यसको जाने है अब यसमा चाहिँ के गरिदिने भने हामी अब यो क्वेसनमा चाहिँ लग सेकेक्स दिएको छ नि त मोडुलस है अब यहाँनिर चाहिँ हामीले सेकेक्सको डेरिभेटिभ थाहा हुनु पऱ्यो सेकेक्सको डेरिभेटिभ भनेको सुरुमा त डेरिभेटिभ गर्ने हो सेक एक्स डट टेन एक्स हो क्या र डेरिभेटिभ अब यो सेकेक्सलाई चाहिँ के गर्ने भने मोडुलस सेकेक्स बाई सेकएक्स यो गर्ने हो किनभने डेरिभेटिभ इन्टु मोडुलस अफ एक्स बाई एक्स लाएको हो होइन मोडुलस अफ सेकएक्स बाई सेकेक्स हो अब यो भनेको मोडुलस अफ सेकेक्स बाई सेकेक्स गर्दाखेरि है दी दी गे गे? के भइरहेको छ अलिक बुझ्नु भएन जस्तो लाग्यो क्या मलाई हेर्नु है अब यो सेक एक्स मोडुलस दिएको छ नि त लग डिभाइड एक्स अब सुरुमा सेक एक्स र डेरिभेटिभ लेख्ने सेक एक्सको डेरिभेटिभ भनेको सेक एक्स डट टेन एक्स हो कि है अब यो मोडुलसमा दिएको छ भने के हुन्छ भने हाम्रो सेक एक्स मोडुलस बाई सेक एक्स हुन्छ है यो फर्मुलै हो हो होइन बुझ्नुपर्ने हो यत्रो बुझाउँदै आउँदा है अब त्यस पारि लग एक्स भनेको वान बाई एक्स हो कि होइन त्यही यहाँ त के छ लग मोडुलस सेक एक्स त त्यही मोडुलस हुँदाखेरि वान बाई सेक एक्सको मोडुलस हुन्छ है दिउँदाखेरि यो सेक एक्स यो सेक एक्स काटियो हो कि होइन यो सेक एक्स यो सेक एक्स पनि काटियो के रह्यो टेन एक्स मात्रै रह्यो यहाँ टेन एक्स एन्सर आयो अब त्यस्तै गरेर यहाँनिर राम्रो राम्रो राम, एक दुईवटा क्वेसनहरू छ है धेरै पनि छैन यति हो टेन्सन नलिन्न है यति गर्दा डेरिभेटिभ सकिन्छ नि त कति ढुक्क आनन्द हुन्छ हो कि नै फेरि यस्तो भिडियो युट्युबमा अरू छैन पनि है ल अनि आउन पनि सक्छ हुन पनि सक्छ है मैले चाहिँ भेटिनँ है अनि युजफुल हुन्छ हजुरहरूलाई हेल्पफुल हुन्छ भनेर दुःख मेहनत गरिरहेको छु बुझेको कुरा बुझाउन कोसिस गरिरहेको छु है अब यहाँ हाम्रो यदि वाइ भनेको मोडुलस कस एक्स थियो भने डिवाईडिएक्स दि एट एक्सिजिकल टु पाइवाई फोर पत्ता लगा भन्यो क्वेसन यसरी सोध्छ है अब डिवाईडिवाई एफ अब यो मोडुलस कस्याक्स छ भने कसएक्सको डेरिभेटिभ गर्ने कसेक्सको डेरिभेटिभ भनेको के हुन्छ जहिले पनि सिसिसी अगाडि लागेको डेरिभेटिभ गर्दा माइनस आउँछ कसेक्सको एक्स हो है अब साइन एक्स त लेख्यौँ अब मोडुलस कसएक्स बाई कसएक्स त गर्नै पऱ्यो हो कि होइन अब यहाँनिर एक्स बाई कसएक्स भनेको के हो टेन एक्स माइनस छ टेन एक्स अब modulus, यो मोडुलस कसएक्स त यतिकै छ यो भयो कि नै है जब अब हाम्रो पाई बाई फोर हुन्छ हामीले त भर्खर सेट गर्दैछौँ मोडेलस कस एक्सलाई हामीले फर्मुलामा ला उ गर्दैछौँ डेलिभरी गर्दैछौँ अब यहाँ पाइ बाई फोर त हाल्नै बाँकी छ पाइ बाई फोर भनेको वान एट्टी डि डिग्री डिभाइडेड बाई फोर वान एट्टी डिग्री डिभाइडेड बाई फोर भनेको हाम्रो कति हुन्छ हाम्रो फोर्टी फाइभ डिग्री हुन्छ ओके नभए टेन माइनस टेन पाइ बाई फोर कस पाइ बाई फोर अब वान टेन माइनस टेन फोर्टी फाइभ डिग्री र कस फोर्टी फाइभ डिग्रीको भ्यालु हाल्दा माइनस वान बाई रुट रुट टू आउँछ त्यसै गरेर पाइ बाई टूको ट्याक्कै भेल्यु हाल्दिनँ त्यसमै त्यसै गरेर होइन यो पाइ बाई टू चाहिँ भनेको हाम्रो के आउँछ भने माइनस टेन वान एट्टी बाई टू भनेको नाइन्टी डिग्री माइनस टेन नाइन्टी डिग्री भनेको माइनस इन्फिनिटी होइन अनि यो इन्टु है जिरो मतलब कस नाइन्टी डिग्री हो नि त पाइ बाई टू भनेको वान एट्टी डिग्री डिभाइडेड बाई टू भनेको कस नाइन्टी डिग्री भनेको जिरो माइनस इन्फिनिटी इन्टु जिरो भनेको यो त डिफ्रेन्सिएबल भएन इन्डिटर्मिनेट फर्म भयो त्यही भएर कस एक्स मोडुलस इज नट डिफ्रेन्सिएबल एट एक्स इजिकल टू पाइ बाई टू यसरी क्वेसन घुमाएर सक्छ कन्सेप्ट चाहिँ ड्रो बनाउनु पऱ्यो आफूले है अब त्यसै गरेर हाम्रो यहाँ छ अर्को क्वेसनमा दिएको छ एक्स इजिकल टु टू बाई थ्री यसो गर्दाखेरि हामीले भ्यालु लाउँदाखेरि हाम्रो ट्याक्कै के आउँछ रुट अन्डर थ्री मा बाई माइनस वान बाई टू है अनि आयो रुट अन्डर थ्री बाई टू यहाँहरू न बुझिन्छ होला टु पाइ बाई थ्री कस टू पाइ बाई थ्री अब 2 इन्टु वान एट्टी डिग्री डिभाइडेड बाई थ्री त्यति गर्दा हाम्रो यसरी मिल्छ है अब नियर टु नियर टु पाइ बाई फोर भनेर हामीलाई अलिकति के बुझ्नु पऱ्यो भने वाइजिगर टु हामीलाई कसएक्स है मुडलस कसएक्स अब वाई भनेको हाम्रो कसएक्स पुग्यो कसएक्सको डेलिभेटिभ डिवाई डिएक्स माइनस साइन एक्स चाहिँ एक्स यो भयो भने भ्यालु हाल्दा के आउँछ त्यति गरेको नियर टु भनेको त्यतातिर जाँदाखेरि है त्यत्रो धेरै सोच्नै पऱ्यो भने यसमा टेन्सन लिने कुरै छैन अब एक्स भनेको हाम्रो थ्री पाइ बाई फोर हाल्दाखेरि के आउँछ त्यही कुरा हो होइन जब एक्स चाहिँ थ्री पाइ बाई फोर हुन्छ हाम्रो यो भ्यालु आउँछ त्यति हो कुरा धेरै टेन्सनै नलिने अब डेरिभेटिभ अफ साइन इन्भर्स एक्स साइन इन्भर्स इन्भर्सको त अघि मैले एकचोटि एक्सप्लेन गरिसकेको छु है त्यही पनि अब जहिले पनि अब लामो प्रोसेसले चाहिँ हामी कसरी गर्थ्यौँ भने वाइ इजिकल टु अब इन्भर्स लेट वाइ इजिकल टु साइन इन्भर्स एक्स अनि साइन वाई इजिकल टु एक्स रेस्पेक्ट डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स डिवाइडिएक्स अब साइन वाइ साइन साइन वाइ डिवाई डिएक्स अब अब यहाँनिर साइन y भएपछि यहाँ मुनिवाई हाल्नु पऱ्यो मुनिवाई हाल्दा डिवाई बाई डिएक्स इजिकल टु डिएक्स बाई डिएक्स भनेको त वान हो डेरिभेटिभ अफ एक्स भनेको जहिले पनि वान हो किन डेरिभेटिभ डिवाई डिएक्स भनेको डेरिभेटिभ के को एक्सको वान हो होइन अब डेरिभेटिभ अफ साइन वाई भनेको कसवाई हो अनि डट डिवाई बाई डिएक्स छ है इजिकल टु वान त्यसो गर्दा डिवाई बाई डिएक्स इजिकल टू वान बाई कसवाई आयो होइन त्यसपछि डिआई डिएक्स साइन इन्भर्स एक्स भनेको वास कसवाई होइन अब यो साइनको डेरिभेटिभ गर्दैछौँ हामी कसवाईको ट्रमा लेख्न पाउँछौँ त पाउँदैन अब हाम्रो वाइ भनेको त हामीलाई के छ साइन इन्भर्स एक्स भनेर हामीले यहाँ भनिसकेको छ वाइ भनेको साइन इन्भर्स एक्स भनेको अनि अनि एक्स भनेको चाहिँ के हो साइनवाई हो भ्यालु लगाइदिने ट्याकटुक आइहाल्छ है टेन्सनै नलिने अब यो भनेको के आउँछ वान बाई रुट अन्डर वान माइनस साइन स्क्वायर वाई हो क्या कसवाई भनेको त रुट अन्डर वान माइनस साइन स्क्वायर वाई हो फर्मुला हो कि होइन अघि मैले फर्मुलाहरू दिइएको छ नि यहाँ अन्तिममा छ यहाँ लेखाएको छु यहाँ यताको हामीले यहाँ लेखाएको छु टेन्सनै नलिन तपाईँ है बिन्दास हेरिदिनु अब रुट अन्डर माइनस साइन स्क्वायर अनि वान बाई वान माइनस एक्स स्क्वायर किन साइन साइन वाई भनेको त हाम्रो एक्स हो नि त अनि यहाँ साइन स्क्वायर भनेको एक्स स्क्वायर बुझ्यो अब त्यसै गरेर यसको ट्रिक चाहिँ के छ चा त है ट्रिकलाई चाहिँ अलिकति ध्यान दिउँ ट्रिक चाहिँ के छ भने डिभाइडी एक्स अफ कसेन वर्स एक्स छ नि अब कसेनभर्स एक्स गर्दाखेरि हामीले के गर्नु पऱ्यो भने यो कुरालाई यो दिमागमै गर्न सक्नु पऱ्यो क्या वाइ भनेको कस इनभर्स एक्स हो भने एक्स भनेको चाहिँ हाम्रो के हो कसवाई हो वा, ए यसरी इन्भर्स कसिनभर्स एक्स दिएको छ भने वाइ भनेको के हो हाम्रो होइन ल एक्स भनेको के हो कसवाई हो बुझ्नु पऱ्यो है अनि डेरिभेटिभ गर्दा के गर्ने भने अब यहाँनिर डेरिभेटिभ गर्न थाल्यौँ नि त हामीले त्यस्तो गर्दा कस इन्भर्स भनेको त इन्भर्स भनेको त वा वान बाई साइन वाई हो कि होइन किनभने साइनको साइन कस्टेन्ट कसैको सेक कट कसेक जस्ट साइन कस्टेन्ट कसेक्सेक कट हो कि न अब कस्तो साइन हुन्छ अब कस इन्भर्स भन्ने बित्तिकै हाम्रो साइन हो कि होइन टेन्सन नलिनु है यो इन्भर्सको एकचोटि म एकदम मजाले फेरि बुझाइदिन्छु मेरो डटमिन खस्यो एट ल अब डि बाई डिएक्स होइन यो ट्रिकलाई चाहिँ म अलिकति एक्सप्लेन गरेँ है अब यो चाहिँ तपाईँले दिमागमै गर्न सक्नु पऱ्यो क्या यस्तो देख्ने बित्तिकै हाम्रो के हो भने होइन कस इन्भर्स एक्स भनेको यो वाइ यो से से भनेको के हो लेट गरेको है यो भयो त्यसो भए हाम्रो कसवाई भनेको त एक्स भनेको त हाम्रो त कसवाई हुने भयो नि त हो कि होइन यो हुने भयो नि त है अब यहाँ हेर्नु है त अब हाम्रो त यो केस छ है यो केसलाई अब हामीले कसरी लेख्नु पऱ्यो भने डिवाई डिएक्स अफ कस इन्भर्स एक्स छ नि है यसलाई यस्तो लेख्नु पऱ्यो कसको डेरिभेटिभ भनेको के हो साइन हो कि होइन माइनस साइन हो कि होइन हो अब यो इन्भर्स छ त्यही भएर वान बाई होइन कस यति यो के छ भने कस इन्भर्स एक्स कसरी बुझाउँ अब म तपाईँहरूलाई है कस इन्भर्स भनेको यहाँनिर साइन साइन हुन्छ क्या साइन वाइ हुन्छ यो कसरी अनि माइनस आउँछ जस्तै यो कसको डेरिभेटिभ हामी के गर्थ्यौँ कसको डेरिभेटिभ भनेको हामी कसएक्सको डेरिभेटिभ भनेको हामी माइनस साइन एक्स, एक्स गर्थ्यौँ नि यो माइनस आइहाल्यो है अब यहाँ त हामीले अझै गर्नु छ नि त एक्सलाई चाहिँ वाइमा वाइ गर्नु पऱ्यो क्या मैले अघि पनि हजुरहरूलाई एक्सप्लेन गरेको थिएँ है म एकचोटि पनि फेरि एक्सप्लेन गर्छु मजाले यो कस इन्भर्स भनेको जे पनि इन्भर्स भनेको जस्तै कस इन्भर्स दिएको छ भने नि हामी हामीलाई वान बाई कस एक्स लेख्न पाउँछौँ नि त्यस्तै वान बाई कस एक्सै लेखे आ हो यो तर किन यो वाइ वान बाई कस एक्स एक्सै लेख ल एकचोटि हेरौँ है मेरो ब्याट्री पनि डाउन भएछ ला गटिट यो, वान बाए, वान बाए यो दी दी एक्स एक्स के हुन्छ भने नि है यो छ नि यसलाई अब यसरी गर्दाखेरि वान बाई वान बाई कस इन्भर्स एक्स भनेको यो भनेको कसएक्स लेख्न पाइन्छ नि अब डिवाई डिएक्स यत्तिकै छ है अब तर डेरिभेटिभ गर्नुपर्ने छ डेरिभेटिभ अफ कसएक्स भनेको के हो डिवाई डिएक्स अफ अब यहाँ एक्स छ भने यहाँनिर डेरिभेटिभ गर्दा त हाम्रो साइन आउँछ क्या जहिले पनि एक्स छ भने यो वाई गर्नुपर्ने हुन्छ वान बाई वान बाई साइन वाइ भयो क्या बुझ्नु पऱ्यो अब कसको डेरिभेटिभ भनेको त माइनस हो नि त ए डेरिभेटिभ भनेको हाम्रो के हो माइनस वान बाई साइन वाई आयो हामीले यो त्यही गरेको हो है ल एकचोटि अब फेरि मजाले हेर्नु है म आफै गर्दा भन्दा भन्दै म आफै अलमलले है डिवाई डिएक्स कस इन्भर्स एक्स छ नि अब यसलाई के गर्नु पऱ्यो भने है हामीले त बुझिसक्यौँ है अब कस इन्भर्स भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भने इन्भर्स भन्ने बित्तिकै वानको मुनि आउँछ तर कसको डेरिभेटिभ के हुन्छ साइन हुन्छ हो कि होइन साइन आउँदाखेरि कसबाट डेरिभेटिभ हुँदा माइनस हुन्छ त्यही भएर माइनस लेखिहाले अब साइन साइन है अब डेरिभेटिभ गर्दाखेरि यो एक्स चाहिँ के हुन्छ भने एक्स लेख्न पाइँदैन क्या माइनस साइन वाइ लेख्नु पऱ्यो है अब फेरि अब हाम्रो त साइन वाइ यो लेख्यौँ नि त अब यहाँ त हाम्रो अगाडि नै लेट भनेको वाइ भनेको कस इन्भर्स एक्स यो हामीले लेट गरिसकेका हुन्छौँ होइन अब एक्स भनेको हाम्रो के आएको हुन्छ कस वाई आइरहेको हुन्छ है त अब यसलाई चाहिँ हामीले साइनवाईलाई कसको टर्ममा लानु पऱ्यो क्या माइनस वान बाई किनभने कसको डेरिभेटिभ गर्दैछौँ नि त अब साइनवाई भनेको के हो रुट अन्डर वान माइनस कस स्क्वायर वाइ हो कि होइन हो नि मजाले इजिकल टु माइनस वान बाई रुट अन्डर वान माइनस अब यहाँ कस वाई भनेको एक्स हो कि होइन हो नि त्यस्तै गरेर यहाँ कस स्क्वायर वाइ भनेको के छ भनेको यसलाई एक्स स्क्वायर यसरी लेख्न पाइन्छ त्यसो भए डेरिभेटिभ के हुने रहेछ डिभाइ डिएक्स अफ कस इनभर्स एक्सको डेरिभेटिभ के हुने रहेछ यो हुने रहेछ है अब त्यसै गरेर म अर्को क्वेसन पनि बुझाउँछु ल हजुरहरू अलिक कन्फ्युज हुनुभयो जस्तो लाग्यो डिभाइडिएफ साइन इन्भर्स एक्स के हुन्छ है अब एकचोटि ध्यान दिएर हेरौँ है डिभाइड डिएक्स अफ साइन इनभर्स एक्स यो inverse, inverse के हुन्छ साइन इन्भर्स इनभर्स भन्ने बित्तिकै यता अब कस भएकोले पो माइनस थियो त अब यहाँ त साइन छ साइनको त माइनस लेख्नु परेन अब साइनको डेरिभेटिभ के हुन्छ भने कस हुन्छ है डेरिभेटिभ गर्दा यो एक्स के लेख्नु पऱ्यो वाइ लेख्नु पऱ्यो वान बाई कस वाई तर अब यहाँ त कस आयो हामीले त साइनको डेरिभेटिभ गर्दैछौँ त्यसपछि साइनकै ट्रममा लाँदा के हुन्छ भने वान बाई रुट अन्डर है वान बाई रुट अन्डर हाम्रो वान बाई रुट अन्डर के जान्छ भने हाम्रो फर्मुला वान माइनस वान माइनस साइन स्क्वायर वाइ के हुन्छ भने वान माइनस साइन स्क्वायर वाइ हुन्छ रुट अन्डर यति भएपछि अब यहाँनिर त हामीले लेट गरेको छैन नि यहाँ यति बुझ्नु पऱ्यो क्या यहाँ हामीले यो चाहिँ अगाडि नै बुझिसक्यो हुनु पऱ्यो यहाँ भनेको साइन इन्भर्स एक्स भनेको वाइ हो एक्स भनेको साइन वाइ हो है अब वान बाई रुट अन्डर वान माइनस साइन स्क्वायर वाई भनेको छ नि त साइन स्क्वायर वाई भनेको त वान माइनस एक्स स्क्वायर मिल्यो कि मिलेन साइनको वान बाई रुट अन्डर वान माइनस एक्स स्क्वायर मिल्या छ अब कस इनभर्स एक्सको त हामीले गरे है हो अगाडि अब टेन इनभर्स एक्सको हेरौँ है त टेन इन्भर्स एक्सको अलिक कन्फ्युज हुन सकिन्छ है टेन इन्भर्स एक्सको चाहिँ कसरी गर्ने भने है हाम्रो एउटा फर्मुला छ टेन इनभर्सको चाहिँ अब गर्नलाई हामीलाई एउटा फर्मुला थाहा हुनुपर्छ है यहाँ हेर्नु यो फर्मुला के छ भने सिक्स स्क्वायर थिटा माइनस टेन स्क्वायर थिटा इजिकल टु वान के छ अरे सिक्स स्क्वायर थिटा माइनस सेक्स स्क्वायर थिटा माइनस टेन स्क्वायर थिटा के हुन्छ यो वान हुन्छ है अब टेन इन्भर्सको त डेरिभेटिभ फाइन गर्नुपर्ने छ है अब यहाँ दिमाग लाउने के फाइन गर्नुपर्ने छ डिभाइडिएक्स अफ टेन इन्भर्स एक्स यो भनेको इन्भर्स भन्ने बित्तिकै वान आइहाल्छ है अब यहाँ मुनि तपाईँ के लेख्नु पऱ्यो भने टेनको हाम्रो जहिले पनि केमा जान्छ भने टेनको डेरिभेटिभ के हुन्छ सेक स्क्वायर हुन्छ नि त है अनि यहाँ सेक स्क्वायर भयो टेनको डेरिभेटिभ सेक स्क्वायर एक्स छ भने डेरिभेटिभ गर्दा के हुन्छ वाइ हुन्छ तर सेक स्क्वायर वाइलाई त हामीलाई टेनको ट्रममा लानु पऱ्यो अब यो फर्मुला के हुन्छ भने भाइ सेक स्क्वायर वाई भनेको त के हो हामीलाई थाहा छैन नि त अब यहाँबाट निकाल्ने सेक्स स्क्वायर थिटा माइनस टेन स्क्वायर थिटा भनेको वान हो नि त त्यसै गरेर सेक स्क्वायर थिटा इजिकल टू वान प्लस टेन स्क्वायर थिटा हो कि होइन त्यसै सेक्स स्क्वायर थिटा यसमा रुट सुट चाहियो चाहिएन है यसमा रुट हुँदैन सेक्स स्क्वायर थिटा भनेको जस्तै सेक स्क्वायर वाई भनेको के छ त्यसो भए वान प्लस टेन स्क्वायर वाइ हो कि होइन अब यहाँनिर वान बाई के हुन्छ भने वान प्लस अब यहाँनिर अघि नै लेट गरेर के बुझ्नु पर्थ्यो भने टेन इनभर्स एक्स भनेको यहाँनिर के हो वाइ हो टेन इनभर्स एक्स भनेको के हो वाइ हो त्यसो भए एक्स भनेको के हुने रहेछ टेन वाइ हुने रहेछ होइन अब टेन स्क्वायर वाई भनेको के हो 1 प्लस वान 1 प्लस एक्स स्क्वायर वान बाई वान प्लस एक्स स्क्वायर त्यसै गरेर कटिन भर्सको माइनस सी हुने बित्तिकै के हुन्छ माइनस वान बाई वान प्लस एक्स स्क्वायर या रुट हुँदैन है या मिस्टेक थियो मैले हटाएको अब सेकेन्ड भर्स एक्सको चाहिँ के हुन्छ है यसको पनि हेरिहालौँ अब यहाँनिर अलिकति अर्कै छ नि त त्यही भएर म देखाइदिरहेछु है सेक इन्भर्स एक्स भनेको डिवाई डिएक्स अफ से इन्भर्स एक्स छ नि यसको के हुन्छ भने इन्भर्स भन्ने बित्तिकै वान आइहाल्यो अब सेकको डेरिभेटिभ सेकको डेरिभेटिभ के हुन्छ थाहा छ सेकको डेरिभेटिभ भनेको हाम्रो म तपाईँलाई दिँदैछु है यो यो कुराहरू दिन्छु सेक एक्स टाइम टेम एक्स हुन्छ होइन सेक एक्स छ नि अब डेरिभेटिभमा एक्स लेख्न पाइएन वाइ लेख्नु पऱ्यो सेक वाइ टाइम टेन वाइ लेख्नु पऱ्यो अब सेकको त सेकै ट्रममा छ है अब यो टेनलाई पनि त सेकको ट्रममा लानु पऱ्यो नि त त्यही भएर यसलाई के हुन्छ वान बाई सेक वाइ टाइम अब टेनको फर्मुलामा लानु पऱ्यो है यसलाई टेनको फर्मुलामा लाँदाखेरि से यो यो यही फर्मुला के हुन्छ भने टेन स्क्वायर थिटा है अब यहाँ त स्क्वायर छैन त्यस भए रुट आउँछ है यहाँनिर सेक स्क्वायर थिटा माइनस वान इजिकल टू टेन स्क्वायर थिटा हुन्छ हो कि होइन त्यसो भए यो रुट छैन रुट अन्डर आयो अनि यहाँ सेक स्क्वायर थिटा सेक स्क्वायर थिटा भनेको यहाँनिर वाइ होइन यो के आउँछ उता जान्छ वान यता आउँदा माइनस वान भनेको के हो टेन स्क्वायरतिर स्क्वायर यता जाँदाखेरि स्क्वायर छैन त्यही भएर यहाँनिर रुट हालिदिएको भयो है अब यहाँनिर के बुझ्नु पऱ्यो यहाँ लेट त बुझ्नु पऱ्यो नि त हामीले अगाडि पनि यो बुझिसक्नु पऱ्यो सेकेन्ड वर्ष एक्स भनेको वाइ हो त्यसो भए हाम्रो एक्स भनेको सेक वाइ हो सेक वाइ एक्स भनेको के हो, हो सेक वाइ हो त्यसो भए सेक वाइ भनेको हामी यो एक्स लेखिदिइहाल्यौँ रुट अन्डर सेक स्क्वायर भनेको एक्स स्क्वायर माइनस वान भयो कि नै यहाँ हेर्नु यो भयो कि नै त्यसै गरेर तपाईँहरू कसैको गर्नुहोस् है यो केही होइन मैले इन्टिग्रेसन गरेँ हो फर्मुलाहरू यहाँ दिएछ मैले है एकचोटि हेर्नु है सिक्स स्क्वायर थिटा माइनस टेन स्क्वायर वान त्यसपछि सिक्वायर भनेको के हो वान प्लस टेन स्क्वायर थिटा यसरी आउँछ है डिभाइड या कसैको थिटा कसै कसैको एक्सको जस्तै यहाँ कसैको एक्सको गरेको छुइनँ नि मैले हजुर यसलाई आफै ट्राई ट्राई गर्नु कसैको एक्सको डेरिभेटिभ भनेको कसैको एक्स डट कट एक्स हो सेक एक्सको डेरिभेटिभ सेक एक्स डट टेन एक्स हो टेन एक्सको डेरिभेटिभ भनेको सिक्स स्क्वायर एक्स हो साइन स्क्वायर प्लस कस स्क्वायर थिट भनेको वान हो सिक्स स्क्वायर थिट माइनस टेन स्क्वायर भनेको वान हो कसैको स्क्वायर थिटा माइनस कट स्क्वायर थिटा भनेको हाम्रो के हो वान हो यो हामी डेरिभेटिभ गर्दै थियौँ इन्टिग्रेसन अलिकति देखाएको छु है एकचोटि हेर्दै गरौँ न हामी इन्टिग्रेसन गर्नु भिडियो बनाउँछौँ है यो स्क्रिनसट लगाएर के कसरी गरे होला होइन हजुरहरू पनि एकचोटि ट्राई गर्नु इन्टिग्रेसन गर्दा जहिले पछाडि प्लस सी अब थप्नुपर्छ यसका पनि ट्रिकहरू छन् हामी आगामी भिडियोहरूमा सबै लिएर आउनेछु एक घन्टा लगभग तिस बत्तिस सेकेन्ड भएको रहेछ होइन म भिडियो चाहिँ कहीँ क्रप स्रप काट्ने काम गर्दिनँ केही केही मैले पनि मिस्टेक भएको छ सुधारेको छु त्यो मिस्टेकहरू मैले काटिनँ भिडियो एकदम लामो भएको छ तर एकदम धेरै युजफुल भिडियो हुनेछ बुझ्नु भएन भने रिपिट गरेर काटेर कसरी काटे हुन्छ बुझ्ने गरी हेर्नुहोस् होइन र हाम्रो दुःख हाम्रो एफोर्डलाई पनि थाहा छ हजुरहरूले बि बुझेर होइन हाम्रो यो च्यानललाई सपोर्ट गरिदिनुहुन्छ होला भन्ने एकदम आशा राखेको छु हस् धन्यवाद